चाहिँ अहिले ट्रेनिङ 5औं दिनमा छौँ। सो 4 दिन चाहिँ हामीले बेसिक जीआईएस ट्रेनिङ गर्यौँ। अब हामी 5औं दिनमा चाहिँ यो डाटा एनालाइसिसको चाहिँ ट्रेनिङ गर्दैछौँ। सो ढिला नगरी अब हाम्रो रिसोर्स पर्सन दाइ हाल चितवन नेसनल पार्कमा कार्यरत सुदर्शन रेग्मी सरलाई चाहिँ आजको सेसन सुरु गर्न अनुरोध गर्दछु। धन्यवाद। हामी जम्मा कतिजना छौँ? अहिले 38 सबै यति नै हो हिजो अस्ति पनि? फर्स्ट दिन त धेरै थिए, त्यसपछि बिस्तारै खै घट्दै गए, गाह्रो लागेर हो कि के भएर हो कि खै। ठिक छ ठिक छ। र सबैजनालाई नमस्ते, गुड मर्निङ। अब मेरो स्क्रिन सेयरिङ भएको छ नि है? हजुर भएको छ। जीआईएस त सबै कम्प्लिटली सकियो होला नि? सक्यो हिजोबाट। पार्टिसिपेन्टहरू पनि बोल्न पर्ने भयो। खै अब सबैलाई के अफ गरिदिनु गरेको छ माइक? सबै अब छ कि छैन सबैजना बोल्नु पर्यो। अब यसमा एउटा कुरो के हुन्छ भने अलिकति सिकिएन भने त पछि त गाह्रो हुन्छ। मुख्य कुरा भनेको नै फरेस्ट्रीमा चाहिँ अब यो इन्भेन्ट्री जीआईएसका कुराहरू नै हुन्। यसमा साथीहरूले राम्रोसँग गरियो भने आफ्नो गाउँ ठाउँ अथवा कुनै ठाउँमा चाहिँ लो न यो काम गर्न पर्यो भन्दाखेरि भने अब यति जानिएन भने त फरेस्ट्री पढेको अर्थ हुँदैन फेरि, होइन? त्यही भएर अलिकति चनाखो भएर चाहिँ सिकौँ साथीहरू। ल नमस्ते, गुड मर्निङ। यो क्रान्तिकारी क्याफ कलद्वारा आयोजना गरिएको कार्यक्रममा मलाई रिसोर्स पर्सनको रूपमा बोलाउनु भएकोमा म सङ्गठनप्रति र मुलिकाई कमिटीप्रति हार्दिक आभार व्यक्त गर्दछु। मैले अब ढिलो नगरिकन सुरु गर्छु। आज चाहिँ हामी केही बेसिक कुराहरू जस्तो चाहिँ इन्भेन्ट्रीमा सामुदायिक वनमा काम गर्दाखेरि के कुराहरू पहिलो कुरा आवश्यकता हुन्छन्, हामीले के जान्नुपर्ने हुन्छ, होइन? ती विषयहरूमा चाहिँ थोरै बहस गरेर भोलिबाट मात्र हामी डाटा एनालाइसिसको कुराहरूमा जान्छौँ। डाटा एनालाइसिस गर्नुभन्दा पहिला कसरी गर्ने, कुन फर्मुलाहरू प्रयोग गर्ने, कति फिल्डबाट डाटा ल्याउँदा कसरी लिएर आउने भन्ने विषयहरूमा चाहिँ अलिकति जानिएन भने यो पछि एनालाइसिस गर्न अलिक गाह्रो हुन्छ, होइन? त्यही भएर मैले चाहिँ सुरुवातमा अलिकति केही बेसिक कुराहरू पनि लिएर आएको छु। हामीले यो चाहिँ जहिले पनि सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि सामुदायिक वन स्रोत सर्वेक्षण मार्गदर्शन 2061 चाहिँ जुन वन तथा वातावरण तत्कालीन भू संरक्षण मन्त्रालय र अहिले वन तथा वातावरण मन्त्रालयले वन के अरे बनाएको यो मार्गदर्शन बमोजिम नै हामी चाहिँ सामुदायिक वनको कार्ययोजना बनाउँछौँ है। अब सबभन्दा पहिलो कुरो त यो फिल्डबाट डाटा लिएर आइसकेपछि हामी जीआईएसको काममा अगाडि बढ्ने। जीआईएसको काम हामी साथीहरू सबै जानिसक्नु भएको हुनाले अब जीआईएस चाहिँ बिचमा नि हामी केही अप्ठ्याराहरू छन्, कोही साथीहरूलाई चाहिँ त्यस्तो छ भने मजाले भन्न सक्नुहुन्छ। हाम्रो रमेश सरले पनि हेरिदिनुहुन्छ र यो बिचमा केही अप्ठ्यारो पर्यो भने म पनि त्यसलाई सहजीकरण गरिदिनेछु। र हामी सबैले सुनिरहेछौँ, कोही साथीहरू बोलौँ है, नसुनेको केही गडबड छ भने। के छ रुबिना? हेलो, सुनिरहेको छ दाइ? सबै मेरो कहिले नेट गडबड भइरहेको हुन्छ, म एकहोरो बोलिरहेको हुन्छु, फेरि भनौँ है सबैजनाले, काहीँ अड्क्यो भने है त। अब मैले अगाडि बढेँ। हामीले केही कुराहरू चाहिँ पहिलो काममा जाँदाखेरि त खासमा के हो त, होइन? गइसकेपछि चाहिँ अब ब्रेस्ट हाइटमा नाप्ने भन्छन्, त्यसपछि ब्लक डिभिजन गर्ने कुराहरू, स्टिम भोल्युमको कुराहरू, बेसल एरियाको कुराहरू आउँछ। यी कुराहरू के हुन् भन्ने कुराहरू चाहिँ अलिकति नजानेसम्म चाहिँ हामीले अरू अगाडि बढ्न सक्ने अवस्था हुँदैन। त्यही भएर मैले केही अलिकति आधारभूत कुराहरू जुन चाहिने हामीले चाहिँ कुराहरू मैले यहाँदेखि पनि स्लाइडमा पनि बनाएको छु। साथीहरूले केही टिपोट पनि गरौँ र म त्यो मार्गदर्शन 2061 पनि बेलुका पठाइदिन्छु अहिले यो क्लास सकिसकेपछि। अनि त्यसमा एकचोटि राम्रोसँग अध्ययन गरेर भोलिबाट चाहिँ हामी एनालाइसिसको पूर्ण पाटोमा जाँदाखेरि काहीँ नअड्किकन अगाडि बढ्नेछौँ। र त्यो साथीहरूले चाहिँ मैले पठाइसकेपछि एकचोटि राम्रोसँग अध्ययन गर्नु होला। त्यसकै सम्पूर्ण जे हामी चाहिँ एनालाइसिस गर्छौँ सबै त्यही मार्गदर्शनको बेसमा रहेर नै काम गर्छौँ। त्योभन्दा बाहिर जाने भन्ने कुरो नै हुँदैन। र यसमा चाहिँ हामीले जहिले पनि
ब्रेस्ट हाइट लिँदाखेरि 1.3 मिटर जुन हाम्रो चाहिँ पढ्दाखेरि 1.37 भनेर पढेको हुन्छ, नेपालमा चाहिँ 1.3 मिटरमै नाप्ने भन्ने चाहिँ यो मार्गदर्शनले चाहिँ गाइडलाइन गरेको छ होइन। ब्लक डिभिजन चाहिँ हामीले के आधारमा गर्ने, कसरी गर्ने भन्ने कुराहरू हामी फेरि पढ्दै जाउँला। अब स्टिम भोल्युम भनेर जुन हामी आउँछौँ, त्यो स्टिम भोल्युम त अब जुन रुखहरूको मेन बोल के हो त, मेन बोलको चाहिँ कुराहरूमा आउँछन् होइन। अनि बायोडाइभर्सिटी कुराहरू, अब रिलेस्कोप चाहिँ एउटा त्यो रिलेस्कोपको आधारमा गरिने इन्भेन्ट्रीमा चाहिँ हामी अहिले त्यति बस गर्दैनौँ होइन। यो चाहिँ अहिले हाम्रो नेपालमा अब के हो, यो साधन चाहिन्छ होइन, यो यन्त्रहरूबाट गर्ने कुरा हुँदैन, यो मेसिन हामीसँग त्यति उपलब्ध भएर हामीले यसलाई चाहिँ बढी फोकस गर्दैनौँ होइन। डायमिटर टेपको आधारमा पनि गर्न सकिन्छ र यदि डायमिटर टेपमा हामीले चाहिँ व्यास गोलाइ नाप्न सकिएन भने हामी अर्को नर्मल टेपबाट पनि गर्न सक्छौँ। नर्मल टेपलाई हामीले चाहिँ डायमिटरमा लिएर आउनको लागि पाइले मल्टिप्लाई गरेर पनि लिएर आउँछौँ है। अब कुरिङ स्टारको कुराहरू, एनुअल इन्क्रिमेन्टको कुराहरू, यो चाहिँ अब मैले पछि स्लाइड पनि पठाइदिउँला, यो हेर्दै गर्दै गइसक्नुहुन्छ। बायोमास टेबल, यो लोकल भोल्युम सबै त्यसमा गरिरहनुहुन्छ। अब मैले सिधै गएँ होइन। पहिला हामी सामुदायिक वनको चाहिँ कार्ययोजना बनाउँदाखेरि चाहिँ गर्नुपर्ने के हो त भन्ने कुराहरूमा मुख्य फोकस गर्ने कुरा हुन्छ। सामुदायिक वनको हामीले स्याम्पलिङ इन्टेन्सिटी, स्याम्पलिङ मेथड कुन लाउने, अब त्यो स्याम्पलिङमा चाहिँ प्लटहरूको चाहिँ होइन सेप साइजहरू कस्तो राख्ने, अनि त्यहाँको चाहिँ जैविक बायोडाइभर्सिटीहरू के छन् त्यहाँभित्र। अब यो चाहिँ मैले यसमा किन नेपालीमा चाहिँ सबै राखेँ भने हामी चाहिँ कार्ययोजना बनाउँदाखेरि नै सबै नेपालीमै बनाउँछौँ, त्यही भएर चाहिँ नेपाली शब्दहरू जान्नु एकदमै आवश्यक हुन्छ। इङ्ग्लिस चाहिँ इङ्ग्लिसमा हामी कार्ययोजना बनाउँदा त्यो पहिलो कुरा बुझ्नु पर्यो होइन। अनि जस्तो अब खण्ड उपखण्ड विभाजन कसरी गर्ने होइन, त्यसपछि त्यो चाहिँ समूहमा छलफल गर्नुपर्ने हुन्छ कि। अनि त्यसपछि गरिब विपन्न वर्गहरूको लागि के कस्तो चाहिँ त्यो सामुदायिक वनहरूले चाहिँ आयोजना गर्ने कुराहरू छन्, कस्तो स्रोतहरू चाहिँ उनीहरूलाई चाहिँ, जस्तो अब के हुन्छ नि सामुदायिक वनभित्र लिजमा दिने, लिजहोल्ड फरेस्ट्रीको कुराहरू गर्छन्, हामी ती कुराहरूलाई चाहिँ त्यसमा आएको छ कि छैन, यी विषयहरूमा पनि हामीले चाहिँ पहिले जान्नु आवश्यकता हुन्छ त्यहाँ गइसकेपछि। अनि हामी जस्तो अब वनमा गइसकेपछि हामी यहाँ त भन्न त सामुदायिक वनको चाहिँ मार्गदर्शनले वनको भ्रमण गर्नु, वनको भ्रमण गरेर चाहिँ यसलाई थाहा पाउनु भन्ने हुन्छ, हामी त्यो गर्दैनौँ होइन। सो अब त्यो गर्न अलिक पनि त्यो चाहिँ हामी बााउन्ड्री सर्वे गर्दा गर्दैमा प्रायः हामीले सबै कुरा बुझिसकेका हुन्छौँ। जसमा चाहिँ ब्लक डिभिजन गर्दाखेरि कहाँबाट गर्ने, कसरी गर्ने भन्ने विषयहरूमा चाहिँ यहाँबाट हामी बुझिसकेका हुन्छौँ। अनि म अलिकति थोरै यो पढाएर अनि अरू कुराहरूमा जान्छु। र अब सामुदायिक खण्ड कसरी विभाजन गर्ने, के होइन कुन आधारमा गर्ने, अनि उपखण्डहरू बनाउने भन्ने विषयमा चाहिँ यो 5वटा बुदाको आधारमा अथवा अन्य बुदाहरूको अन्य आधारमा पनि हामीले खण्ड विभाजनहरू गर्न सक्छौँ। वनको अवस्था, अनि त्यसको चाहिँ प्राकृतिक अवस्थाहरू कस्तो छन् होइन। अनि त्यसपछि उपभोक्ताको जस्तो कुनै ठाउँमा चाहिँ होइन संरक्षण मात्रै गर्ने भन्ने हुनसक्छ, कुनै ठाउँमा अब यो ट्रीहरूको चाहिँ पोलहरू संरक्षण गर्नुपर्ने, अथवा चाहिँ रिजेनेसन नभएको ठाउँमा त्यसलाई बढी संरक्षण, यस्तो उद्देश्यको आधारमा चाहिँ गर्नुपर्ने हुन्छ। कुनै भू बनावट भनिन्छ, भिरालोपन, समथर अथवा चाहिँ अलिक भुच्छे हुने ठाउँहरू छन् भने त्यस्तो आधारमा, र क्षेत्रफल जस्तो 100 हेक्टर छ भने अब 50 हेक्टरको आधारमा बनाउने कि 40 हेक्टर आधार, त्यस्तो आधारमा चाहिँ हामीले यसलाई गरेको हुन्छौँ। र नेपालमा चाहिँ स्याम्पलिङ मेथड प्रयोग गर्दाखेरि सिस्टमेटिक स्याम्पलिङ नै हामी बढी प्रयोग गर्छौँ, ऱ्यान्डम स्याम्पलिङ युज गरेको हुँदैन यसमा होइन। स्ट्राटिफाइड सिस्टमेटिक स्याम्पलिङ हामीले प्रयोग गरेको हुन्छौँ। र त्यसमा चाहिँ हामीले पोइन्ट स्याम्पलिङ र स्याम्पल प्लट मेथड भन्ने हुन्छ। हामी पोइन्ट स्याम्पलिङ मेथड सामुदायिक वनमा प्रयोग गरिरहेको हुँदैनौँ, स्याम्पल प्लट मेथड चाहिँ प्रयोग गरेको छौँ। अब त्यसमा स्याम्पल प्लटमा पनि गोलाकार र रेक्ट्याङ्गुलर कुन प्रयोग गर्ने भन्नेको चाहिँ हुन्छ। रेक्ट्याङ्गुलर गर्दा पनि फरक पर्दैन, सर्कुलर प्लट चाहिँ बढी प्रयोग भएको हुनाले सर्कुलर नै प्रयोग गरौँ भन्ने हुन्छ होइन। अब यो अलिकति बुझिसकेपछि अनि अरू कुराहरूमा जस्तो रुखमा हामी कति डिबिएच भन्दा माथि चाहिँ रुख भन्ने यहाँ यो गाइडलाइनले दिएकोमा यो ब्रेस्ट हाइटको 30 सेन्टिमिटर वा सोभन्दा माथिको व्यासलाई चाहिँ ट्री भनिन्छ भन्ने हुन्छ। यसमा चाहिँ हामीले जनरल टेपबाट गर्दाखेरि चाहिँ जनरल टेप 94 सेन्टिमिटर भन्दा माथिकोलाई चाहिँ हामीले ट्रीको रूपमा लिन्छौँ होइन। यो जनरल टेपले चाहिँ यो डायमिटर टेपको यो 30 सेन्टिमिटर भनेको जनरल टेपले चाहिँ हामीले 94 सेन्टिमिटर भन्दा माथि चाहिँ गोलाइ भएको, यो फेरि यसलाई चाहिँ व्यास भनियो होइन। अनि अर्को गोलाइ भएकोलाई चाहिँ हामी यो ट्री भनिन्छ। र बल्लाबल्ली भनेको चाहिँ पोल हो, यो पोलको चाहिँ 10
देखि 10 to 10 29.9 सेन्टिमिटर व्यास डिबिएच भएको लाई चाहिँ हामीले मान्छौँ हैन। अनि अब यो अरु कुराहरु लाथ्राहरु यो 1 मिटर उचाइदेखि आवाज आनन्द हेलो म्युट भएछ कहाँबाट? अब यो स्याम्पल प्लटको हामीले साइजहरु अब म यता यो सम्म जाउँ डाटा कलेक्सनको विषयमा फेरि आउँला। मैले अलिकति यहाँ कुराहरुमा मैले थोरै एउटा यसमा यहाँनिर छ नि जुन यो मैले यो विषयमा त्यो देखाउन खोजेको थिएँ। यसमा चाहिँ स्याम्पल प्लट जस्तो हामीले एउटा गोलाकार भित्र चाहिँ गोलो एउटा स्याम्पल प्लट बनाउँदाखेरि जस्तो यो गोलो स्याम्पल प्लट बनाउँदाखेरि हामीले एउटा सेन्टर चुज गर्छौं हैन। कतै पर्ला अब यो सेन्टर चुज गर्छौं। यो सेन्टरदेखि हामीले कुनै एउटा प्लट बनाउँदाखेरि जहिले पनि पहिलो कुरा चाहिँ प्लटमा हेर्नुपर्छ। प्लटको यो जानिसकेपछि अरु कुरामा अगाडि बढाउला। यो प्लटमा यो सेन्टरदेखि हामीले कति डिस्टेन्समा ट्री लिने, एउटा यहाँ डोरी राखेर डोरी घुमाउँदाखेरि कति डिस्टेन्समा लिने, कति डिस्टेन्समा पोलमा लिने, कति डिस्टेन्समा चाहिँ रिजनेसनमा लिने र कति चाहिँ त्यो सोत्तरहरू लिने भन्ने कुराहरू चाहिँ हामीले यसमा देखाउन खोजेको हो। यो चाहिँ त्यही कुरा हो। जस्तो चाहिँ गोलाकार बनाउने भने चाहिँ गोलाकारको रूपमा के सर्कलको चाहिँ जस्तो रेक्ट्याङ्गुलर कतिको रेक्ट्याङ्गुलर बनाउने भन्ने कुराहरू हुन्छन् हैन। अब हामीले जस्तो यहाँ हेर्यौं यो रेक्ट्याङ्गुलरमा यही पनि रहेछ है। हेर यो चाहिँ हाम्रो के छ एउटा सेन्टर भयो। यो सेन्टरबाट यहाँ क ख ग लेखिएको छ जुन यो हामीले यो क भनेको जस्तो चाहिँ ट्रीको चाहिँ रेन्जमा लिने भन्ने कुरा हुन्छ। यो चाहिँ पोलमा भयो र यो गमा आउँदाखेरि हाम्रो चाहिँ स्याप्लिङ सिडलिङ यसमा भयो। स्याप्लिङको चाहिँ यो घमा हामीले गोला के अरे रेक्ट्याङ्गुलर भित्र गर्छौं भने यो गोलाकार भित्रकोमा चाहिँ यो क ख ग भनेर जुन दिएको छ यो भित्र चाहिँ हामीले यो स्याम्पल प्लट जस्तो चाहिँ 500 मिटर वर्ग मिटरमा चाहिँ हामीले ट्रीलाई यो भन्नुको मतलब यहाँदेखि यसको चाहिँ यो सबै गोलाइ भित्रको चाहिँ कति हुन्छ नि 500 वर्ग मिटर चाहिँ यसको एरिया रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले जहिले पनि सेन्टरदेखि यो लाइनसम्म यो ट्रीको लागि चाहिँ 12.61 हुन्छ 12.61 यो रेडियस लिएर अनि बल्ल हामी घुम्छौं। त्यो भित्र परेका सबै ट्रीहरूलाई चाहिँ हामी के गर्छौं त ट्री साइज जुन हामीले अघि चाहिँ भनेको थियौं जनरल टेपले गर्दाखेरि 94 भन्दा माथि, डिबिएस टेपले गर्दाखेरि 29.9 भन्दा माथिकोलाई चाहिँ हामी ट्रीमा कलेक्सन गर्छौं हैन। अनि अब यो प्लट साइज चाहिँ ट्रीको रूपमा हामीले 400 300 पनि प्रयोग गर्न सक्छौं। तर जनरली हामी 500 मै गरिरहेका हुन्छौं। त्यही भएर यसमा अरूतिर ध्यान नदिउँ हैन। अनि
पोलमा चाहिँ हामीले 9.7 यसलाई यसमा बढी फोकस गरिरहेका छौँ अथवा चाहिँ 100 मा गर्दा पनि भयो हैन। पोलमा चाहिँ मुख्य 100 मै गरिन्छ र ट्रीमा चाहिँ हामीले कति राख्ने त यसको चाहिँ स्याम्पलिङ इन्टेन्सिटीको आधारमा चाहिँ राख्ने हो, त्यो पछि आउँछ हैन। यो आधारमा राख्ने भन्ने कुरा हुन्छ। अब स्याम्पलिङ इन्टेन्सिटी चाहिँ जस्तो हामीले के छ भने यो नर्मल्ली निकाल्ने भन्दा पनि स्याम्पलिङ इन्टेन्सिटी चाहिँ त्यो बोनको अवस्थाको आधारमा चाहिँ हामीले निर्धारण गरेका हुन्छौँ। गाइडलाइन 2061 ले चाहिँ दुईवटालाई फोकस गरेको छ। बाँकी हामीले त्योभन्दा माथि यदि हामीसँग चाहिँ समय छ अनि हामीसँग सक्षमता भनौँ न, अब जनशक्ति छ, सबै इकोनोमिकल्ली हामी सक्षम छौँ भने योभन्दा बढी स्याम्पलिङ इन्टेन्सिटी लिँदाखेरि अझ बेटर हुन्छ। सामुदायिक वनको चाहिँ यदि स्याम्पलिङ इन्टेन्सिटी बढाउँदाखेरि के हुन्छ भने हामीलाई झन् यसको चाहिँ एक्युरेसी हाई हुने हुन्छ भन्ने देखिन्छ। जस्तो चाहिँ 0.5% मा भन्दा माथि पनि जान सकिन्छ हैन। जति बढाउन सक्यो त्यति राम्रो हो। तर चाहिँ हामीले यो दुईटालाई नै बढी फोकस गरेको देखिन्छ अहिले। यसमा चाहिँ जस्तो अब नर्मल फरेस्टहरू जुन हुन्छन्, नर्मल फरेस्टलाई 0.5 नै इन्टेन्सिटी प्रयोग भइरहेको छ भने खाली जुन अर्कै चाहिँ ब्यारेन ल्यान्डहरू बढी भएको अनि रिजेनेसनहरू बढी भएको अनि पोल साइजहरू अलि स्क्याटर ट्रीहरू भएको त्यस्तो खालको फरेस्टहरू छ भने चाहिँ त्यसलाई हामीले 0.1 इन्टेन्सिटीमा लिने गर्छौँ। तर यो कुरालाई चाहिँ अलिक बढी खोज गरौँ। र अर्को स्याम्पलिङ प्लट कतिवटा लिने त भन्ने कुराहरू हुन्छन्। स्याम्पलिङ प्लटको चाहिँ यो फर्मुला प्रयोग गरेर हामीले स्याम्पलिङ प्लट लिन्छौँ। अनि स्याम्पलिङ प्लट आइसकेपछि हामीले स्याम्पलिङ प्लट जस्तो चाहिँ यो गाइडलाइनमै दिएको छ। गाइडलाइनमा चाहिँ कतिमा दिने भने 0.5 मा यो अनुसारै प्रयोग गर्दा पनि खासै प्रयोग पर्दैन। तर हामीले चाहिँ के हुन्छ भने त्यसमा प्लट टु प्लट डिस्टेन्स चाहिँ कति आउँछ भन्ने कुरा निकाल्नको लागि फेरि क्यालकुलेसनै गर्नुपर्ने हुन्छ। यो हामीले हेरिहाल्यौँ अघि नै जस्तै कुन आधारमा गर्ने भन्ने कुरा छ। प्लट टु प्लट डिस्टेन्स चाहिँ मैले एउटा यो एक्सेल ट्रिक भनेको हामीले एक्सेलमा राख्ने बित्तिकै यो लगेर एक्सेलमा इन्ट्री गर्ने बित्तिकै हाम्रो प्लट टु प्लट डिस्टेन्स दिइहाल्छ हैन। तर हामीले यो फर्मुला प्रयोग गरेर पनि दिन सक्छौँ। अब यो नापजोख गर्ने कुराहरू अघि मैले भनिहालेँ कति भित्र रहेर गर्ने भनेर। अब यो पहिलो कुरा हामी वन स्रोत जानकारी सङ्कलन फारम भन्ने हुन्छ। यो लगिसकेपछि हामी यसमा जति पनि डाटाहरू छन् वनमा फरेस्टबाट चाहिँ उत्पादन हुने हामीले जुन डाटाहरू लिएर आउँछौँ त्यो डाटाहरू यो वन स्रोत जानकारी सङ्कलन फारम भन्ने हुन्छ। यो फारममा चाहिँ टिपेर लिएर आउने भन्ने हुन्छ। अब जानिसकेकाले त यो लिएर आउँदैनन्। तर यो फारमभित्र सबै कति डिस्टेन्समा लिने, के अरे कति पोलको कुनमा कुन लात्रा कुन के भन्ने कुरा सबै यसमा भएको हुनाले अझै सहज हुने भयो हुनाले पनि हामी यो फारमलाई बढी प्रयोग गर्छौँ। अनि अब यो जस्तो ट्रीको चाहिँ डिबिएच कसरी नाप्ने भन्ने कुराहरू छन्। ट्रीको डिबिएच नाप्दाखेरि हामीले नर्मल ठाउँमा त 1.3 मिटरभित्र चाहिँ लिन्छौँ। जब यदि बिचमा जस्तो यो फोर्कहरू आयो कुनै यहीँ 1.3 पर्न थाल्यो भने जस्तो यो तलको त्योभन्दा ठिक्क तल अलिकति तल र त्योभन्दा अलिकति माथिको दुईटाको लिएर एभरेज लिएर यो ट्रीको चाहिँ लिन्छौँ। र यो चाहिँ कस्तो हुन्छ भने यसको डिबिएच लिँदाखेरि चाहिँ यदि 1.3 भन्दा माथि दुईवटा ट्रीहरूदेखि यसलाई दुईटै ट्रीको रूपमा लिन्छ। तर यदि यहाँनिर 1.3 परेको थियो भने चाहिँ यसलाई हामी फेरि एउटै ट्रीको रूपमा लिन्थ्यौँ। र योभन्दा माथि 1.3 भन्दा माथि गएको हुनाले अहिले हामी दुईवटा ट्रीको रूपमा यस्तो फोर्क भयो भने दुईवटा ट्रीको रूपमा लिन्छौँ। र जहिले पनि अपिल साइडबाट हामी चाहिँ डिबिएस यसलाई चाहिँ नाप्ने गर्छौँ। र अर्को लिनिङ ट्रीहरू हुन्छन् जुन लिनिङ ट्रीहरूमा चाहिँ के हुन्छ भने जस्तो लिनिङ भएको साइडपट्टि सम्मो ठाउँमा लिनिङ भएको साइडपट्टि चाहिँ हामी यसलाई 1.3 मा हाइट लिन्छ भने यो चाहिँ जस्तो अब यस्तो खालको चाहिँ रुखहरू कुनै भेटियो भने जराहरूले चाहिँ ठुलो त्यो बनाएको भने यसलाई चाहिँ हामी के गर्छौँ योभन्दा माथि जहाँनिर हुन्छ त्यहाँनिर गरेर लिन्छौँ भन्ने कुरा यसले देखाउँछ। अब यो काठको आयतन निकाल्ने तरिकाहरू हामी चाहिँ एनालाइसिसमा सबै गर्छौँ। अहिलेलाई मैले थोरै यति मात्रै गरेँ। यदि यो भित्र यति मात्रामा चाहिँ केही अलिकति नबुझेको कुराहरू छन् भने अलिकति भनिहालौँ होइन। नत्र हामी सोझै अब हामी इन्भेन्ट्री लाइनतिर जान्छौँ। के छ अलिकति भनौँ त। दाइ यो हल्का यो छिटो भयो कि भनिराख्नु साथीहरुले। छिटो भयो।
मैले यसलाई यस्तो गर्न खोजेको हो। छिटो चाहिँ किन छिटो लिन खोजेँ भने यो चाहिँ सामान्य कुराहरू। अब मुख्य कुराहरू हामी चाहिँ यहाँबाट चाहिँ अगाडि इन्भेन्ट्रीको रूपमा जान्छौँ कि ए हुन्छ दाइ हुन्छ। त्यसबाट अगाडि जान्छु, त्यसलाई चाहिँ अलिकति त्यहाँ केही रिफ्रेस मात्रै होस् भन्ने मात्रै हो होइन। अब चाहिँ मैले आफ्नै कतिपय कुराहरू आफ्नै तरिकाले नि यहाँ भन्नुपर्ने हुन्छ, सबै कुरा यसमा राखेर मात्रै भएन है। अब सुरुमै गरौँ, हामीले सुरु गरौँ। सामुदायिक वनको इन्भेन्ट्री गर्नुभन्दा पहिला हामीले के कुरामा ध्यान दिनु पर्यो? जस्तो कहिलेकाहीँ बट्रेस नै 1.3 मिटर भन्दा अग्लो हुन्छ। यस्तो केसमा के गर्ने भने जस्तो बट्रेस जहाँ इन्डिङ हुन्छ त्यहीँनिर लिन सकिन्छ क्या। बट्रेसलाई त हामी छोड्दिने। बट्रेस चाहिँ यदि 1.3 भन्दा तल छ, हामीले बट्रेस 1.3 भन्दा चाहिँ तल गर्न के अरे बट्रेस भन्दा तल भेटियो भने त्यो भइहाल्यो। यदि त्यो भएन भने माथि गयो भने बट्रेस जहाँसम्म पुग्छ त्यहीँ गएर लिने, त्यो पनि फरक पर्दैन। अब मैले चाहिँ सुरु गरेँ त। अब चाहिँ हामीले एउटा यी कुराहरूलाई छोडौँ। अब सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि पहिलो कुरा हामी के अरे सामुदायिक वनको कार्ययोजना बनाउने भनेर जान्छौँ। यसमा कतिवटा कुरा हुन्छ नि। पहिलो कुरा हामीले म्याप बनाउने कुरा हुन्छ, अनि अर्को प्लट निकाल्ने कुरा हुन्छ, अनि अर्को चाहिँ जिपिएसबाट प्रयोग गरेर हामी प्लट खोज्ने कुराहरू हुन्छ। त्यो कुराहरूलाई पहिला सिकिसक्नु भएको हुनाले अब म कुनमा जान्छु भने एउटा सामुदायिक वन मानौँ, एउटा यो हामी जिपिएसबाट काम गर्दै गयौँ, सामुदायिक वन यस्तो खालको निस्क्यो है। सामुदायिक वन निस्किएपछि अब हामीलाई एउटा के चाहिन्छ भन्ने कुरा हुन्छ, मुख्य कुराहरू। अब यसमा चाहिँ पहिलो कुरा हामीले के जान्नु पर्यो भने सामुदायिक वनको स्याम्पलिङ इन्टेन्सिटी कति राख्ने भन्ने कुरा सुरुमै मनस्थिति बनाऊ। जस्तो यसमा अहिले मैले भनेको थिएँ 0.5 हामी यदि चाहिँ मोडरेट खालको चाहिँ फरेस्टहरू छ भने त्यसलाई चाहिँ 0.5 राखौँ, र अर्को चाहिँ जस्तो के अरे चाहिँ स्क्याटर ट्रीहरू भएको होइन, अनि अरू जस्तो चाहिँ रिजेनेसनहरू भएको अथवा चाहिँ पोलहरू त्यस्तो यस्ता किसिमका छन् भने, खाली खालका छन् भने त्यसलाई चाहिँ 0.1% चाहिँ इन्टेन्सिटी लिउँ। यो आधारमा हामी पहिला मनस्थिति बनाऊ है। अब यहाँ गइसकेपछि अब यसलाई हामीले के गर्छौँ, नक्सा बनाइसकेपछि हामी यसलाई चाहिँ यो मैले जिआइएसमा भएका कुराहरूलाई मात्र अहिले गर्दैछु है। एउटा ग्रिड जस्तो फिसनेटबाट गऱ्यौँ होला अथवा ग्रिड बनाएर गऱ्यौँ होला। हामीले यसरी एउटा चाहिँ उसको पोइन्टहरू निकाल्छौँ है। यो चाहिँ हाम्रो स्याम्पलिङ प्लटहरू पर्छन्। जस्तो प्लट निकाल्ने कसरी भन्ने कुरा चाहिँ ल यो प्लटहरू पर्यो मानौँ। अब यो प्लटमा गएर हामीले के ल्याउनु पर्यो त, त्यो तथ्याङ्क स्रोत फारमहरू भरेर लिएर आउनु पर्यो। जस्तो यहाँनिर छ, म देखाइदिन्छु। यही एउटा फरेस्ट मानौँ। यो अहिले म तथ्याङ्क फारममा जाउँ। यो फारम हामीले भर्नुपर्ने हुन्छ कि त्यहाँ गइसकेपछि। यो फारम जस्तो सामुदायिक वनको नाम, अनि वनको अवस्था, वनको किसिम, वनको खण्डको क्षेत्रफल, स्रोत सङ्कलनको मिति, स्रोत सङ्कलनको नाम भने कसले गरेको यो भने यो फर्म हामीले भर्ने भन्ने कुरा चाहिँ त्यहाँ हुन्छ। तर त्यो गर्नुभन्दा पहिला नै हामीले यो पोइन्ट त निकाल्नु पर्यो होइन। यो पोइन्टहरू निकाल्न पर्यो। यो पोइन्टहरू निकाल्नको लागि हामीले
फर्मुला प्रयोग गर्न पर्ने कुरा मैले अघि यहाँ भनेको थिएँ। कतिवटा प्लट निकाल्ने त हामीले स्याम्पलिङ प्लट के अरे हामीले इन्टेन्सिटी त कति निकाल्यौँ 0.5 मान्यौँ। ल 0.5 हामीले स्याम्पलिङ इन्टेन्सिटी मान्यौँ भने स्याम्पलिङ इन्टेन्सिटी मानिसकेपछि अब हामीले त्यसको चाहिँ कतिवटा प्लट सङ्ख्या बनाउनु त प्लट सङ्ख्या चाहिँ कतिवटा बनाउनु त भन्ने कुरा यो फर्मुला प्रयोग गर्नुपर्छ। जस्तो यो फर्मुला प्रयोग गरेर हामीले निकाल्छौँ है। हेलो मेरो आवाज आइरहेन? आइरहेछ दाइ। यो इन्भेन्ट्री गर्नलाई चाहिँ धेरैले गरेको छ, नगरेका मान्छेले होला नि हैन? यहाँ इन्भेन्ट्रीमा गएको छैन। स्क्रिन शेयर गरेपछि यता केही देख्दो रहन्छ कि कोही बोले जस्तो लाग्दैन। मैले बोले सुने हो कि नसुने हो भन्ने कुरा भयो। धेरै जस्तो गएको छैन होला दाइ इन्भेन्ट्रीमा। गएको छैन है? कोही अलिकति सबैजना यसो त थाहा भयो नि त। अब इन्भेन्ट पहिलो कुरा त इन्भेन्ट्री जान्ने कुरा पो भयो त। त्यसो भए है त्यो जान्नुपर्ने कुरा पो भयो चाहिँ यहाँ। ल ठिक छ, त्यसो भए यसलाई त्यसो भने पहिलो कुरो त हामी इन्भेन्ट्री जाने कुरा गर्न पर्यो है। हामी पहिलो कुरा अब सामुदायिक वनको कार्ययोजना बनाउँदाखेरि हामी समूहमा पुग्छ। समूह पुगिसकेपछि पहिलो कुरा चाहिँ पहिलो गइसकेपछि त एउटा वन थाहा पाउनु पर्यो। वन कस्तो किसिमको हुन्छ, जस्तो पनि हुनसक्छ होइन। यो वनको चाहिँ एउटा भनौँ न, यो वन भइसक्यो। जहिले वनलाई हामी दाहिने पारेर अथवा देब्रे पारेर भनौँ, वनको चाहिँ दाहिने पारेर हामी के गर्छौँ, जिपिएसबाट चाहिँ हामी पोइन्टहरू लिन्छौँ होइन। जिपिएस पोइन्टहरू लिन्छौँ। जस्तो एउटा लिन्छौँ भने यस्तो घुमेको ठाउँहरूमा हामी घुमेको ठाउँमा हामी के गर्छौँ, जिपिएसको पोइन्टहरू लिएर आउँछौँ पहिला। है यस्तै घुमेको ठाउँहरूको गएर हामी के गर्छौँ, एउटा यसको चाहिँ कोअर्डिनेट लिएर आउँछौँ। कोअर्डिनेट लिएर आइसकेपछि हामीले अस्तिको विधिबाट के गर्छौँ, यसलाई म्याप बनाउँछौँ। म्याप बनाइसकेपछि अब हामी के गर्छौँ यसलाई भने म्याप बनिलो यही यस्तै किसिमको एउटा म्याप बन्यो। अब म्याप बनिसकेपछि हामी त्यसलाई के गर्छौँ, स्याम्पलिङ इन्टेन्सिटी कति 0.5% राखेर हामी यसको चाहिँ एउटा एक्सल ट्रिक मैले यहाँ राखिदिएको म सिकाइदिइहाल्छु। सजिलो फिल्डमा गएर चाहिँ हामीले सजिलोसँग चाहिँ काम गर्न सामुदायिक मैले भन्छ नि। अब नगएकोहरूले पहिला हामी के गर्छौँ, पहिला इन्भेन्ट्री के अरे बााउन्ड्री सर्वे गर्छौँ। पहिला त बााउन्ड्री सर्वे गर्न पर्यो। बााउन्ड्री सर्वे गर्ने बेलामा एक दुईवटा कुरा के मुख्य कुरा ध्यान राख्नु भने, जस्तो ब्लक डिभिजन हामीले कहाँबाट गर्ने भन्ने कुरा नि त बााउन्ड्री सर्वेको बेलामा हामीले धेरै कुरा ध्यान राख्नुपर्छ।
इन्भेन्ट्री गर्नुभन्दा पहिला ब्लक डिभिजन गर्थे। जस्तो चाहिँ अब यो वनको चाहिँ मैले भने सामुदायिक वनहरूसँग चाहिँ त्यो व्यक्तिहरूसँग सोध्ने, अनि उनीहरूसँग सोधपुछ गरेको आधारमा अथवा भौगोलिकको आधारमा अथवा चाहिँ वन व्यवस्थापनको उद्देश्यको आधारमा अथवा त्यसको चाहिँ ट्रीको फरेस्टको के छ स्ट्याटा त्यसको आधारमा हामीले चाहिँ ब्लक डिभिजन गर्नुपर्ने हुन्छ। ब्लक डिभिजन हाम्रो चाहिँ एउटा के चलन छ भने सिधै यसरी काट्ने, यो वास्तवमा यो ब्लक डिभिजन भन्न मिल्दैन क्या यसलाई। यसरी ब्लक डिभिजन गर्दा हामीले चाहिँ यहाँ जिपिएसमा चाहिँ सर्टै काट्दिन्छ, के अरे जिआइएसमा काटिदिन्छौँ। तर यो लाइन कहाँबाट गइरहेको त भन्ने कुरो त उपभोक्तालाई थाहा हुनु पऱ्यो नि त। त्यो हामीले त्यो नगरिकन चाहिँ सिधै काटिदिन्छौँ। तर हामीले उपभोक्ता जस्तो चाहिँ कुनै खोला होइन, जस्तो कुनै खोलाहरू लियो, खोलाहरू जस्तो यहाँ खोला एउटा खोला छ ल मानौँ, यस्तो खोला भएर एउटा खोला गएको छ, अथवा चाहिँ यताबाट एउटा चाहिँ बाटो डाँडो भयो बाटो गएको छ भने यस्तो खालको चाहिँ यी कुराहरूलाई हामीले रिफरेन्स मानेर ब्लक डिभिजन गर्नुपर्छ। ब्लक डिभिजन 4-5वटा 6-7वटा बनाउनु हुँदैन, आवश्यकता आधारमा यसको चाहिँ उद्देश्यको आधारमा ब्लक डिभिजन गर्ने हो। हामीले धेरै ठाउँमा देख्छौँ कि ब्लक डिभिजन 5वटा सानो जस्तो चाहिँ 100 हेक्टरको जङ्गलभित्र पनि ब्लक डिभिजन चाहिँ 5वटा 7वटासम्म ब्लक बनाएको हुन्छ। त्यति धेरै ब्लक बनाउन आवश्यकता हुँदैन। आवश्यकता आधारमा जस्तो एक वनको अवस्था हेर्ने, वनको अवस्थामा 2-3वटासम्मको ब्लक डिभिजन बनाउँदा एकदम बेटर हुन्छ। अब यी किसिमको आधारमा हामी ब्लक डिभिजन गर्ने। यदि बााउन्ड्री भइसकेपछि अब हामी के गर्छौँ, हामी यहाँ यो ब्लकहरूको चाहिँ फेरि यो ब्लक डिभिजन गर्ने ठाउँको हामीले यी पोइन्टहरू लिएर आउँछौँ है। यो पोइन्टहरू लिएर आउँछौँ। यी पोइन्टहरू लिएर आइसकेपछि हामी फेरि के गर्छौँ त, यसलाई पनि जिआइएसमा राखेर हामी यसको आधारमा ब्लक डिभिजन गर्छौँ। अब ब्लक डिभिजन गर्दा यो 100 हेक्टर थियो भने ल यो कति आयो, यो 20 हेक्टर आयो। यो 20 हेक्टर यसलाई 20 राखौँ। र यो 60 हेक्टर आयो ल भने यो फरेस्टमा चाहिँ अब कति चाहिँ हामीले स्याम्पलिङ इन्टेन्सिटी के अरे राख्यो 0.5। हामीले स्याम्पलिङ इन्टेन्सिटी राख्यौँ भने 0.5 स्याम्पलिङ इन्टेन्सिटीको आधारमा अब हामी कतिवटा के अरे चाहिँ ऊ बनाउने त, प्लट सङ्ख्या कतिवटा बनाउने र प्लट टु प्लट डिस्टेन्स चाहिँ कति राख्ने भन्ने कुरा दुईवटा कुरा थाहा पाउनु पर्यो पहिला, यहाँ इन्भेन्ट्री गर्न जानुभन्दा पहिला है। अब त्यो बनाउँदाखेरि हामीले के गर्छौँ, ल एउटा ग्रिड अथवा फिसनेटको आधारमा त हामीले बनाउने हो। एउटा फिसनेट भयो अथवा ग्रिड भयो, मानौँ मैले यसमा हामीले 100वटामा 10वटा हुन्छ है। 10वटा ल ठिक चाहिँ आधा भनौँ। एक 2 3 4 5 6 7 8 9 10 ल एउटा यहाँतिर पर्यो। अब यस्तो किसिममा हामीले ल यो 100वटामा 10वटा हुन्छ त्यो स्याम्पलिङ प्लट अब यहाँ निकाल्ने मैले एउटा चाहिँ सिधै यहाँ एउटा एक्सलमा पनि निकाल्न सिकाइदिन्छु र फर्मुलाबाट पनि निकाल्ने कुरा म यहाँ भनिदिइहाल्छु। हामी यो कसरी बुझ्छौँ भने 0.5मा एउटा यहाँ मैले देखाएको थिएँ नि मार्गदर्शनमा के देखाएको छ भने यहाँ भनेको छ क्या आवश्यक 0.5 स्याम्पलिङ इन्टेन्सिटी भएकोमा जस्तो 100 हेक्टर छ, 100 हेक्टर छ भने त्यसमा चाहिँ क्षेत्रफलको आधारमा 100 हेक्टरमा कतिवटा बनाउने, कति स्याम्पलिङ इन्टेन्सिटीमा कति बनाउने भन्ने कुराहरू यो ऊ रहेछ। यहाँ देखाएको हुन्छ कि जस्तो चाहिँ 100को आधारमा 10वटा। ल जस्तो यो पनि त्यही नै है 10.5 क्लास
पहिला एउटा स्याम्पलिङ यो के अरे उसमा गर्नलाई चाहिँ त्यहाँ भएको निकाल्नलाई चाहिँ पहिला स्याम्पलिङ इन्टेन्सिटी निकालिसकेपछि एउटा सानो प्लट जुन हामीले चाहिँ त्यो एउटा प्लट हुन्छ नि, जुन यहाँ एउटा प्लट छ, यो एउटा प्लटको चाहिँ क्षेत्रफल कति छ त भन्ने कुरा निकाल्नु पर्ने देखियो है। यो प्लटको क्षेत्रफल निकाल्नु पर्ने देखियो। जो यो प्लटको क्षेत्रफल भनेको यहाँ छ नि, एउटा प्लटको 0.05 हेक्टर भनेको हामीले उसमा लिएको हुन्छौँ नि त, कतिवटा जस्तो 100 हेक्टर छ भने 0.5% स्याम्पलिङ इन्टेन्सिटी भनेको यसको जम्मा के अरे हेक्टर कति आउन सक्छ त भन्दाखेरि यहाँ दिएको छ। यो चाहिँ एउटा प्लटको चाहिँ एउटा प्लटको चाहिँ यो आउँछ है। एउटा प्लटको कति 0.05 हेक्टर हो भने कसरी निकालेको छ त हामीले भन्दाखेरि स्याम्पलिङ इन्टेन्सिटी 0.05 हेर है, 0.05। अनि यसको टोटल वनको एरिया जस्तो चाहिँ यदि यहाँ 200 हुन्थ्यो भने कति हुन्थ्यो भन्ने कुरा क्यालकुलेसन गर्दै गरौँ है त। इन्टु डिभाइड बाई 100 गरेर चाहिँ हामीले यसको चाहिँ मात्र एउटा स्मल ए भनौँ न, एउटा प्लटको चाहिँ एरिया निकाल्छौँ है। प्लटको एरिया इक्वल टु कति छ त हाम्रो यहाँ 0.05 हेक्टर प्लटको एरिया। अब चाहिँ हामीले प्लटको एरिया आइसकेपछि अब स्याम्पल प्लटको सङ्ख्या निकाल्न पर्यो। सङ्ख्या निकाल्नलाई यो सबै स्याम्पल प्लटको क्षेत्रफल भनेको चाहिँ त्यो एरिया जुन छ नि, जस्तो 0.05 हामीले त फेरि यो टोटल कस्तो भने नि, यो यहाँ जति पनि 10 वटा हामीले निकाल्नु पर्ने हुन्छ, त्यो 10 वटाको चाहिँ फेरि यो चाहिँ यो एउटाको चाहिँ नबुझौँ, यो 10 वटाको चाहिँ 0.05 हो। यसको 100 को 0.05% भनेको त यो यति हेक्टर हो। भनेपछि यति हेक्टरलाई चाहिँ हामीले कतिवटा प्लटमा निकाल्ने भन्ने कुरा आउँछ। यति हेक्टरलाई यो 100 हेक्टरको 0.5% इन्टेन्सिटी लिएर हामीले कति निकाल्यौँ, 0.5 हेक्टर चाहिँ यसको रहेछ। यदि यो फर्मुला हामीले सम्झ्यौँ, म यो बेलुका पनि पठाइदिन्छु यो बनाएको सबै। अनि यो 0.5 हेक्टर पुरै स्याम्पलिङ इन्टेन्सिटी अहिले मैले भनिसकेँ, हामीले कहाँबाट आएको भनेर पर्दैन, निकाले नि हुन्छ, प्लट डिस्टेन्सबाट निकाल्न मिल्छ। तर हामीले 0.5 र 0.1 लाई बढी सम्झिने। 0.5 चाहिँ हामीले बढी भनिसकेँ, 0.5 लाई फोकस गर्ने। 0.5 इन्टु टोटल एरिया भनेको फरेस्टको एरिया 100 हेक्टर हुन्छ कि 200, 300, 400 कति आउँछ मतलब भएन, डिभाइड बाई 100 इक्वल टु आएकोलाई हामीले के गर्छौँ 0.5 हेक्टर आयो यसको। भनेपछि अर्को यहाँ 200 हेक्टर थियो भने योभन्दा बढी आउन सक्छ। यो चाहिँ स्याम्पल प्लटको चाहिँ आयो हो। अब 0.05 यो सरी यहाँ 0.05 रहेछ, म 0.05 चाहिँ एउटा भयो। तर हामीले चाहिँ यो समग्रको यो समग्र भयो। यो समग्रकोलाई चाहिँ डिभाइड बाई के अरे यो एउटा प्लटको एरिया हामीले कति निकाल्छौँ, एउटा 500 मिटर 500 हुन्छ कि जस्तो एउटाको चाहिँ योलाई डिभाइड गर्दा आउने हुन्छ नि। यो भनेको हामीले अहिले निकालेको थियो 500 वर्ग मिटरको कति, यहाँ 500 वर्ग मिटर स्क्वायरको चाहिँ हामीले एउटा प्लटको चाहिँ साइज बनाउने भन्ने थियो है। 500 वर्ग मिटरको एउटा साइज बनाउने भन्ने थियो। त्यही साइजको आधारमा यो 0.05 चाहिँ यसको एउटा प्लटको निकाल्यो। तर समग्र प्लटको चाहिँ 0.05 हेक्टर हुन्छ। अब प्लट सङ्ख्या निकाल्दै सबै प्लटको चाहिँ क्षेत्रफल भनेको कति त भन्दा 0.05 टोटल एरिया जस्तो चाहिँ यहाँ के अरे 200 थियो भने त 0.1 बढी आउन सक्थ्यो होला होइन, 1 हेक्टर निस्किन सक्थ्यो होला। भने यो हेक्टर डिभाइडेड बाई एउटा स्याम्पल प्लटको चाहिँ हामीले कति थियो त भन्दाखेरि यहाँ 0.05। त्यो यो 0.05 कहाँबाट आयो भन्ने हुन्छ होला है। 0.05 भनेको चाहिँ अहिले मैले भने नि यो 500 छ, जुन यो 500 मिटर छ नि, यो 500 लाई चाहिँ हामीले तपाईँको चाहिँ हेक्टरमा लानुभयो भने 0.05 आउँछ है। 500 वर्ग मिटर स्क्वायर चाहिँ हाम्रो उसमा छ, त्यो आउँछ। त्यो चाहिँ एउटा स्याम्पल प्लटको चाहिँ क्षेत्रफल आएको हुनाले यो डिभाइडेड बाई यो गरेपछि हाम्रो एउटा प्लट सङ्ख्या आउँछ। अब प्लट सङ्ख्या निस्किसकेपछि कति हामीले के गर्न सक्छौँ, प्लट टु प्लट डिस्टेन्स निकाल्न पर्यो। प्लट टु प्लट डिस्टेन्स निकाल्नको लागि
यो प्लट टु प्लट डिस्टेन्स निकाल्न लागि अब यो डिस्टेन्स भयो, यो एरिया भनेको के हो त? टोटल एरिया हो नि। यहाँ जस्तो हामीले यहाँ हेरेको थियौँ अघि यसमा है, टोटल एरिया हो। यो टोटल एरिया यो 100 हेक्टर यो टोटल एरिया हो। जस्तो यो ठुलो ए भनेको टोटल एरिया, यो नम्बर भनेको चाहिँ प्लटको कतिवटा हामीले सङ्ख्या आयो त अघि आउँदैन, हाम्रो चाहिँ 10 वटा सङ्ख्या आएको थियो नि। यहाँ प्लट सङ्ख्या एन, प्लट सङ्ख्या बराबर एन 10 वटा आएको थियो। त्यो 10 वटा हामीले एन चाहिँ एन हुन्छ +1 गर्ने फर्मुला हो। +1 इन्टु 10,000 गरिसकेपछि हाम्रो प्लट टु प्लट डिस्टेन्स आउँछ। जस्तो अब यहाँ हेरौँ, अब यसको एरिया कति छ? एरिया 100 डिभाइडेड बाई n + 1 भनेको 10 + 1 कति हुन्छ? 11 हुन्छ। √100 डिभाइड बाई 11 इन्टु 10,000 गर्दाखेरि हाम्रो कति डिस्टेन्स आउँछ त? अब यहाँ जस्तो म यहाँ ट्रिकमा यसमा हामीले सिधै पनि निकाल्न सक्छौँ। इक्वल टु SQRT स्क्वायर रुट 100 हेक्टर डिभाइडेड बाई यो 10 + 1 इन्टु 11। यसलाई हामी सिधै जोड्दैनौँ नभए। भनेपछि 301 क्यालकुलेसन गरेर हेरौँ त सबैले, क्यालकुलेसन गर्दा पनि त्यही आउँछ है। 301 पोइन्ट यो यति मिटर चाहिँ के आउँछ त? प्लट टु प्लट डिस्टेन्स भनेपछि एउटा प्लटबाट अर्को प्लटमाको डिस्टेन्स कति रहेछ भन्ने कुरा थाहा पाउँछ। जस्तो चाहिँ यो प्लटबाट यो प्लट गए पनि 301 पर मिटर पर्दछ। यो अर्को प्लटमा गए पनि कति पर्दछ? 301 मिटर पर्दो रहेछ। भनेपछि यो प्लट टु प्लट डिस्टेन्स हामीले निकालिसक्यौँ हो। अब प्लट टु प्लट डिस्टेन्स पनि निकालिसकेपछि अब हामी यो जिपिएसमा यसको एक्स कोअर्डिनेट आउँछ है, यसको वाइ कोअर्डिनेट आउँछ। यो हाम्रो फिक्सनेट अथवा चाहिँ जिएसबाट यसलाई हामीले के गर्छौँ? यो पोइन्टलाई हामी जिपिएसमा चाहिँ लोड गर्छौँ। जिपिएसमा लोड गर्ने कुरा तरिकाहरू अब थाहा छैन भने म यहाँ म्यानुअली पनि पछि अन्तिममा एउटा भिडियो छ मसँग, त्यो देखाइदिउँला। अहिले चाहिँ जिपिएसमा बुझौँ, यसलाई जिपिएसमा हामी लोड गर्छौँ र जिपिएसमा लोड गरेर हामी अब फिल्डमा जाने भन्ने कुरा हुन्छ है। अब फिल्डमा बल्ल फिल्डमा जाने काम आउँछ। यो यसमा नबुझेको छ भने भनौँ त। यहाँसम्म फिल्डमा हामीले यति गर्नुभन्दा पहिला, फिल्ड जानुभन्दा पहिला यतिसम्म गर्न नबुझेको कुरा भनौँ त। लो हेलो, च्याट बक्समा लेखौँ अथवा अनम्युट गरेर बोलौँ न। अरू कोही छ? एक्सलबाट यस्तो हो क्या, जस्तो हाम्रो यो हामीले यहाँ इक्वल टु गर्छौँ हैन, त्यसपछि SQRT यो स्क्वायर रुट हुन्छ नि, स्क्वायर रुटलाई डबल क्लिक गरौँ हैन। त्यसपछि हाम्रो यहाँ चाहिँ जम्मा वनको एरिया मानौँ ल 200 हेक्टर छ एकछिनलाई हो। 200 हेक्टर छ भने डिभाइड बाई हामीले अघि यहाँ कुरा गरेका थियौँ नि, प्लट सङ्ख्या हामीले अहिले
प्लट संख्या निकालेको थियौँ कति 10 वटा निकालेको थियौँ। अब यसै गरी हामी 200 हेक्टरको प्लट संख्या निकालौँ त। 200 हेक्टरको प्लट संख्या निकाल्दाखेरि कति आउँछ स्याम्पलिङ इन्टेन्सिटी 0.5 इन्टु 200 हेक्टर डिभाइड बाई 100 कति आउँदो रहेछ हेरौँ है त हामी यहीँ एक्सलमै हेरौँ है यसलाई है। सरी पहिला यसलाई छोडिदिउँ। जस्तो हाम्रो 0.5 स्याम्पलिङ इन्टेन्सिटी इन्टु 200 हेक्टर हो। यसलाई 200 हेक्टर अनि डिभाइडेड बाई 100 गऱ्यौँ भने कति आउँछ हाम्रो 1% आयो हो। भनेपछि कति हाम्रो चाहिँ जस्तो सबै प्लटको चाहिँ क्षेत्रफल भनेको टोटल जस्तो हाम्रो जतिवटा प्लट हुन्छ नि हाम्रो चाहिँ 12 वटा 20 वटा जतिवटा हुन्छ त्यो सबै प्लटको संख्या भने कतिवटा आयो त हामीसँग भन्दाखेरि 1 हेक्टर आयो है। अब एउटा प्लटको चाहिँ एरिया भनेको कति हो त भन्दा जहिले पनि यही नै हुन्छ क्या त्यसमा चाहिँ। जस्तो हामीले किनभने यदि होइन अब जस्तो हामीले 500 होइन 400 प्लट साइज राख्छौँ भने चाहिँ प्लट साइज 500 राखेर 0.05 आयो। यदि यो राख्छौँ भने चाहिँ फेरि के हुन्छ 0.04 हुनसक्छ होइन। त्यही भएर हामीले चाहिँ अब अरूको 0.05 राखेको भयो होइन। हामीले 0.5 इन्टेन्सिटी मान्यौँ अनि 500 वर्ग मिटर स्क्वायर भित्रको प्लटलाई नै लियौँ भनेपछि कति हुन्छ 0.05 नै एउटा प्लटको स्याम्पल प्लटको संख्या उ भयो एरिया भयो। अब त्यसको चाहिँ जम्मा स्याम्पल प्लट संख्या कति निस्किने भन्ने कुरा आउँछ नि। अब 0.5 हेक्टर छ यहाँ 0.5 हेक्टरमा हाम्रो यहाँ कति आयो 1 आयो। अब ल यसलाई 0.05 हामीले यही फर्मुला अनुसार गरे हो नि। जस्तो हामीले 0.5 हेक्टर भनेको 1 हेक्टर आएको थियो। 0.05 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि हामीले एउटा प्लटको एरिया भयो। यो एउटा प्लटको एरिया भनेको कति रहेछ 0.05 हेक्टर र टोटल प्लटको एरिया 0.5 हेक्टर रहेछ। भनेपछि हामीले निकाल्यौँ कति त 20 वटा प्लट निकाल्यौँ। अब हामीसँग 20 वटा प्लट भइसकेपछि त्यो त थाहा भयो हामीले। अब निकाल्ने के दूरी कसरी निकाल्दा नि इक्वल टु SQRT स्क्वायर रुट डबल क्लिक गरौँ है। अनि त्यसमा चाहिँ हाम्रो कति आएको त अघि अनि 200 हेक्टर छ नि जहिले पनि एरिया डिभाइड बाई के छ हाम्रो फर्मुला एरिया डिभाइड बाई n+1 n+1 भनेको कति त 20 n भयो। नम्बर अफ प्लट भनेको n भयो 20 छ 20 अनि अर्को प्लस 1 भनेपछि हामीले 21 सिधै राख्छौँ क्या यहाँ। अनि इन्टु त्यसलाई चाहिँ हामीले 10,000ले मल्टिप्लाई गर्छौँ है। 10,000 मल्टिप्लाई गरेपछि हामी यसलाई के ब्राकेट गरिदिउँ र इन्टर गर्दैछ हाम्रो कति 308 मिटर चाहिँ त्यसको प्लट टु प्लट डिस्टेन्स आउने रहेछ भन्ने बुझिन्छ है। यदि यो 200 हेक्टर छ भने यो यहाँबाट यता जाने यो प्लटको डिस्टेन्स योदेखि यो प्लट डिस्टेन्स यो प्रत्येक प्लट डिस्टेन्स चाहिँ कति आउँछ त भन्दाखेरि 308 आउँथ्यो। यदि एक्सलमा नगरिकन सिधै हामीले यहीँबाट पनि गर्न सक्छौँ नि होइन। यहीँबाट चाहिँ यहाँबाट यसमाबाट गर्न सक्यो। त्यही हो जस्तो मैले अहिले भने कुन फर्मुला प्रयोग गर्दा भने अन्डर रुट टोटल एरिया डिभाइडेड बाई n+1 इन्टु 10,000। ल यो यहीबाट त हामीले चाहिँ डिस्टेन्स निकाले हो है। भनेपछि यो यही फर्मुला हामीले लगेर यहाँ प्रयोग गरे हो। ल क्लियर भयो रुबिना। अरू यो बिचमा अब यो यहाँसम्म हामी के अरे फरेस्टमा जानुभन्दा पहिला हामीले के गर्ने भन्ने कुरा मैले भने। पहिला जानुभन्दा पहिला कुरा गरियौँ होइन। जानुभन्दा पहिला कुरामा चाहिँ नबुझेको कुराहरू के छन् अझै पनि भनिहालौँ त। अब फरेस्टभित्र छिरिसकेपछि हामी कसरी इन्भेन्ट्री गर्ने भन्ने कुरामा जान्छौँ त्यसपछि। अहिले चाहिँ हामी फरेस्ट छिर्ने कुरा मात्रै गरिरहेछौँ। केही छ छैन भने अगाडि बढौँ।
छैन भने म अगाडि बढेँ है त। अब हामीले पत्ता लगायौँ भने त यो चाहिँ हामीले पत्ता लगाइसक्यौँ। हामीले के गर्यौँ, यहाँबाट स्याम्पलिङ इन्टेन्सिटी पनि लिग्यौँ, यो एरिया पनि पत्ता लगायौँ जिआइएसबाट, अनि स्याम्पलिङ प्लटहरू पनि पत्ता लगायौँ। स्याम्पल प्लटहरू पत्ता लगाइसकेपछि हामीले जस्तो 10वटा, यहाँ 100 हेक्टर छ भने 10वटा आउँदो रहेछ त्यो पनि पत्ता लगायौँ। अनि अब कहाँ जानु पर्यो त, अब इन्भेन्ट्री गर्न फरेस्ट भित्र जान पर्यो। यो कस्तो हुन्छ, पहिला त हामीले त थाहा पाउनु पर्यो नि त, स्याम्पल प्लट कहाँ पर्छ भन्ने कुरा त थाहा पाउनु पर्यो, स्याम्पल प्लट सङ्ख्या कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो होइन। स्याम्पल प्लट थाहा पाइसकेपछि अनि प्लट टु प्लट डिस्टेन्स थाहा भएपछि न अनि हामीले यहाँ लेआउट गर्न सक्छौँ। जस्तो प्लट टु प्लट डिस्टेन्स थाहा भएपछि बल्ल फिसनेटमा हामीले चाहिँ प्लट क्रिएट गर्न सक्छौँ कि। हामीले प्लट टु प्लट डिस्टेन्स थाहा भएन भने फिसनेटमा चाहिँ हाम्रो प्लट सङ्ख्या र प्लट टु प्लट डिस्टेन्स थाहा हुँदैमा कहाँ पर्छ त भन्ने थाहा हुन्छ त हुँदैन नि। हामीले त्यो थाहा पाउनको लागि चाहिँ जिआइएसमा फिसनेटमा अथवा चाहिँ हाम्रो ग्रिडबाट चाहिँ प्लटको कोअर्डिनेट निकाल्नको लागि प्लट टु प्लट डिस्टेन्स र प्लट सङ्ख्या थाहा हुनुपर्छ। बुझ्यो नि कुरो होइन। जस्तो हामीले यहाँ जिआइएसको यो नक्सा बनाएको थियौँ, नक्सा त बनाउन जानियो, हामीले के गर्यौँ, बााउन्ड्री सर्वे गऱ्यौँ। बााउन्ड्री सर्वे गरिसकेपछि के गर्यौँ, हामीले यो सब बााउन्ड्रीको म्याप बनायौँ, सेप फाइल बनाएर म्याप बनायौँ। अब त्यसपछि हामीले ब्लक डिभिजन पनि गऱ्यौँ। ब्लक डिभिजन के आधारमा गऱ्यौँ त, हामीले चाहिँ कहिले पनि यसरी सही नकाटौँ। हामीले एउटा खोला, खोल्सी, बाटो अथवा चाहिँ यो घना फरेस्ट एरिया अथवा चाहिँ यो अलि पुनरुत्थान भइरहेको यता पोल फरेस्टहरू यस्तो आधारमा हामीले विभाजन गरेर हामीले विभिन्न ठाउँबाट पोइन्ट लिएर पनि हामीले भित्रभित्र पनि पोइन्ट लिन जानुपर्छ कि। ब्लक डिभिजन गर्दाखेरि पनि पोइन्ट लिन जानु पर्यो। खोलाहरूको प्लट अथवा चाहिँ कसरी गर्ने भने चाहिँ अथवा खोलासोला केही छैन, सबै सम्मै छ, तर चाहिँ यहाँतिर पुनरुत्पादन बढी छ होइन, रिजेक्सन बढी छ, यहाँ पोल फरेस्ट छ, यहाँ मिक्स फरेस्ट छ, यस्तो छ भने यसलाई छुट्टै ब्लक बनाउँछ नि। भित्र गएर भित्रभित्रै पोइन्ट लिएर आउने, भित्रभित्रै पोइन्ट लिएर आएर अनि यसलाई ब्लक काटिदिने। यसरी ब्लक काटेर हाम्रो के गर्यौँ त, पहिला हामीले म्याप बनायौँ। अब हामीले स्याम्पलिङ प्लट यसको चाहिँ इन्भेन्ट्री गर्नु पर्यो। इन्भेन्ट्री गर्नको लागि कतिवटा प्लट डिस्टेन्स कति र प्लटको जस्तो यो XY कोअर्डिनेट के हो भन्ने निकाल्नको लागि हामीले के गर्नुपर्छ त, प्लट टु प्लट डिस्टेन्स चाहिँ निकाल्नुपर्छ। प्लट सङ्ख्या र प्लट टु प्लट डिस्टेन्स निकाल्नुपर्छ। त्यसको आधारमा बल्ल हामीले यो XY कोअर्डिनेट चाहिँ कति फिसनेटमा राखियो होला नि त, कति राख्यो, प्लट टु प्लट डिस्टेन्स चाहिँ राख्नुपर्छ है। क्लियर भयो होइन। यो प्लट टु प्लट डिस्टेन्स निकाल्नु र प्लट सङ्ख्या निकाल्न चाहिँ हामीले मेन चाहिँ यहाँ यो फिक्स गर्नलाई है। अब यो भइसकेपछि हामीले के गर्छौँ त, यहाँको कोअर्डिनेट X कोअर्डिनेट आयो, यहाँको Y कोअर्डिनेट आयो। यो X र Y को जस्तो यसको चाहिँ कोअर्डिनेट हामीले पत्ता लगाइसकेपछि त अब हामी यहाँ जान पर्यो है, यो प्लट खोज्दै जानु पर्यो। यो प्लट खोज्दै गइसकेपछि हामीले जिपिएसमा लोड गरेर हामी जाने। यहाँको पुगिसकेपछि के गर्छौँ त, जिपिएसले अब यसको 15 मिटर वरिपरि पुग्ने बित्तिकै जिपिएसले सिग्नल दिन्छ क्या। कुनै खालको जिपिएसले त्यहाँ ट्विटिङ गरेर कराउन थाल्छ, सिग्नल आयो है भन्ने हुन्छ र हामी त्यो वरिपरि गएर चाहिँ हामीले यो पोइन्ट खोज्छौँ। यो पोइन्ट खोजिसकेपछि बल्ल अब हाम्रो काम कहाँनिर पुग्छ त भन्दाखेरि म एउटा अब यहाँनिर आउँछ कि। अब एउटा फर्मको कुरा हेरौँ त, पहिला फर्ममा हेरौँ। अब त्यहाँ जानुभन्दा पहिला हामीले के गरेर हुन्छौँ भने एउटा यो स्रोत सर्वेक्षण फारम हुन्छ नि, यो फारम चाहिँ तयार भएको हुन्छ। त्यो फारम हामी लिएर जान्छौँ त्यहाँ। अब त्यो प्लटमा जाँदाखेरि हामी यो फारम बोकेर जाने र त्यहाँ जानुभन्दा पहिला हामीलाई के चाहिन्छ त्यो कुरा पनि बुझ्नु पर्यो है। त्यो त्यहाँ जानुभन्दा पहिला हामीले चाहिँ भएसम्म डायमिटर टेप अनि अथवा पाइएन त्यो पनि पाइएन भने नर्मल टेप सकेसम्म 2वटा लिने। एउटा हामीले चाहिँ जस्तो हामीले यो गोलो सर्कलभित्रको लिन्छ भने एउटा सेन्टरबाट एउटा कस्तो हुन्छ नि, यहाँ रेडियस डोरी लिएर भयो। जस्तो डोरी बनाउने यहाँदेखि यो सर्कलसम्म यो ट्रीको 12.61 कति छ भने 12.61 कति, मैले कन्फ्युज गरेँ ल। अहिले मानौँ त्यहाँ अहिले म हेरौँ ल।
यो यतिसम्मको एउटा यो रेडियसवाला एउटा डोरी भनौँ, यहाँबाट एउटा 5 पोइन्ट समथिङमा एउटा चाहिँ पोलको लागि एउटा त्यहाँ एउटा टेबल छ है, यहाँ पनि होला, यहाँ कतिमा यो 500 मिटर मात्रै भन्दैछ होइन, ठिक छ। यो यसमा एउटा डोरीमा एउटा गाँठो बनाऊ, त्यसपछि यहाँ एउटा के अरे 1 मिटर कति समथिङ कति हुन्छ यहाँ एउटा गाँठो बनाऊ, त्यसपछि के गरौँ भने एकजना यो सेन्टरमा बसौँ अनि एकजना यहाँ यसलाई समातौँ, यो डोरी समातौँ है। यो डोरीलाई जहिले पनि भन्नलाई इन्भेन्ट्री गर्दाखेरि नर्थबाट चाहिँ राइट हुँदै घुमाउनु भन्ने चाहिँ फलो गर्नु भन्ने नियम हुन्छ है। नर्थमा बसेर नर्थबाट यो डोरीलाई हामीले के गर्ने क्लकवाइज डिरेक्सनमा यो डोरी घुमाउँदै लाँदाखेरि यो यहाँदेखि यहाँसम्म भेटेका सबै जति पनि ट्रीहरू पर्छन् त्यो ट्रीहरूको चाहिँ हामीले के गर्नु पर्यो त नापजाँच गर्नु पर्यो। अनि जुन हामीले अघि यहाँसम्म भनेको थियौँ 5 पोइन्ट समथिङमा, यो 5 पोइन्ट समथिङमा चाहिँ हामीले यहाँसम्म परेकालाई चाहिँ के गर्ने यो भित्र रेडियस भित्रकोलाई के गर्ने यो पोल हुन्छ, यहाँदेखि यतिलाई यो पोल साइजको ट्री के अरे मात्रै, योभन्दा बाहिरको पोल साइज नलिने, यतिको पोल साइजको सर्वेक्षण गर्ने। अनि त्यसपछि यहाँ भनेछ यहाँ छ जस्तो योदेखि यहाँसम्म के हो त यो ट्रीको है, ट्रीको कति रहेछ त भन्दाखेरि 12.61 मिटर है। यहाँबाट यहाँसम्म कति रहेछ 12.61 मिटर। यो 12.61 मिटर भित्र परेकोलाई चाहिँ हामी के गर्ने त ट्री त्यहाँभित्र परेको सबै ट्रीको चाहिँ हामीले ट्रीको चाहिँ लगतहरू लिने, अहिले हामी फेरि भन्छौँ, अहिले लिने मात्रै तरिका बुझौँ, कसरी लिने के लिने फेरि भनौँला है। अनि अर्को यहाँबाट अब योबाट अर्को कति छ 100मा 300 यो 100मा लिने पोललाई है, पोललाई 100मा लिँदाखेरि 5.61 भनेको चाहिँ ल मानौँ यहाँसम्म पर्यो हो, 5.61 चाहिँ यो यति पर्यो, यो रेडियसभित्र पर्यो भने यो रेडियसभित्रको चाहिँ पोलको चाहिँ नापजाँच गर्ने होइन। अब अर्को यो 10 मिटर स्क्वायर छ नि, यो 10 मिटर स्क्वायरको रेडियस कति हुन्छ 1.78। ल यो यति 1.78 भित्रको गोलाइभित्र परेको चाहिँ स्याप्लिङहरू लिने है, स्याप्लिङ लिने। अनि अर्को हामीले के गर्नुहुन्छ भने 25मा यो 25मा पनि के अरे स्याप्लिङलाई गरेर 10 भित्र सिडलिङ पनि गर्छ। अब हामीले त्यही गर्दा नि हुन्छ अथवा चाहिँ एउटैमा गरे पनि फरक पर्दैन, त्यो त मानौँ यसलाई सिडलिङ चाहिँ 25मै गरौँ, यही 25मै सिडलिङ गरौँ भने स्याप्लिङ चाहिँ हामी कतिमा गरौँ 1.78। यो रेडियसको चाहिँ हामी कतिवटा बनाउनु पर्छ डोरीमा गाँठो भन्दाखेरि एउटा यहाँदेखि यहाँसम्म यो सिडलिङको लागि, यहाँ स्याप्लिङको लागि, पोलको लागि र ट्रीको लागि गरेर हामीले 4वटा 1 2 3 र 4वटा गाँठो बनाएर हामी यो यसरी क्लकवाइज डिरेक्सनमा हामी घुम्छौँ र यो भित्र रहेको चाहिँ अब जति स्रोत तथ्याङ्कहरू छन् त्यो तथ्याङ्क हामीले यो फारममा भर्ने हुन्छ है। अब यो फारममा भर्दाखेरि अब कसरी भयो त भन्दाखेरि अब यहाँ क्रम सङ्ख्या आयो, जस्तो अब यहाँ हेरौँ है त, अब सामुदायिक बैङ्कको नाम भयो मानौ एबिसिडी, अब जे पनि भयो होइन, जे हुन सक्यो। ल मैले एउटा राखेँ होइन, के राख्नु ल सुमेरु सामुदायिक सिएफ राख्यो होइन, सुमेरु सिएफ। अब यसो खण्डको नाम राखौँ है, खण्डको हामीले खण्ड जस्तो अहिले मैले यहाँ बनाएको थिएँ नि होइन, यो खण्डमा यहाँ खण्ड बनाउँदाखेरि खण्ड एउटा कुरा के विचार गरौँ भने खण्ड 1 खण्ड 2 भनेर हामीले भन्ने चलन छ। जस्तो खण्ड 1 खण्ड 2 खण्ड 3 यो साथसाथै खण्डको नाम पनि राख्ने गरौँ क्या। खण्डको नाम चाहिँ स्थानीय व्यक्तिहरूलाई सोधेर, जस्तो पानी पखेरा होइन, यो अब के बेसी के यस्तै एवं रीति चाहिँ ल यसलाई मानौँ ए भनेर राखौँ होइन, यो ए यो बी र यो सी उनीहरूले नाम दिएको आधारमा राखौँ, यो खण्ड राखियो। अब हामी अहिले कुन खण्डमा पुगेका छौँ भन्ने कुरामा चाहिँ जानु पर्यो हो। खण्ड नम्बर एमा रहेछौँ हामी, ल एमा इन्भेन्ट्री गर्दै रहेछौँ है। अनि प्लट नम्बर कतिमा, प्लट नम्बर हामीले जस्तो यहाँ बनाएको छौँ नि, यो प्लट नम्बर दिने, जस्तो 1 2 3 4 5 6 हामीले यो प्लट नम्बर चाहिँ फिक्स आफै गर्न सक्छौँ। प्लट नम्बर फिक्स गरिसकेपछि हामीले यहाँ प्लट नम्बर जस्तो मैले 1 दिएँ होइन। अब वनको अवस्था भन्ने छ नि,
अब यो चाहिँ वनको अवस्था मिक्स फरेस्ट हैन ट्रप के फरेस्ट हुन्छ नि अब यो सबै यस्ता कुराहरू यो वनको किसिम वनको अवस्था चाहिँ त्यो त्यसरी गरौँ जस्तो पोल फरेस्ट ट्री फरेस्ट कस्तो कस्तो हैन त्यो त्यो कुराहरूलाई चाहिँ गरौँ है। यो खण्ड नम्बरमा परेछ खण्ड नम्बर 1 को खण्ड नाममा ए राखौँ खण्ड नम्बरमा 1 राखौँ है। एक राखौँ। अब जस्तो अब स्रोत सङ्कलन मिति हामीले कहिले गर्यौँ 2078 आज ल 2 को महिना आज कति हो थाहा छैन मलाई 17 सामथिङ राख्थेँ मैले। ल स्रोत सङ्कलनको नाम राखौँ हैन जे स्रोत सङ्कलनको नाम राखौँ 5 हेक्टरको मात्र फरेस्ट छ भने नम्बर अफ स्याम्पल बढ जम्मा छ अनि त्यस्तो केसमा कतिवटा स्याम्पल यस्तो हुन्छ त्यो 5 हेक्टरको छ भने हामीले र्यान्डम स्याम्पल गर्ने हो कि जस्तो चाहिँ यसको त आउन सक्दैन त्यसमा चाहिँ मैले अघि भने नि 0.5 हेक्टर 0.5% नै इन्टेन्सिटी लिनुपर्छ भन्ने हुँदैन कि 0.5 भन्दा माथि पर्सेन्ट पनि लिन सकिन्छ। ल 10% स्याम्पलिङ इन्टेन्सिटी राख्यो हैन 15% राख्यो त्यो फरक पर्दैन। स्याम्पलिङ इन्टेन्सिटी जति बढ्दै जान्छ नि त्यति एक्युरेसी बढ्दै जाने हो। स्याम्पलिङ इन्टेन्सिटी बढाइदिने जस्तै 0.5 मा स्याम्पलिङ इन्टेन्सिटी बढाइदिने फरक पो परेन नि। 0.5 मात्र आउँछ भने यसलाई चाहिँ 1 हुनको लागि स्याम्पलिङ इन्टेन्सिटी कति लिने 1 लिने भइहाल्यो हैन। अथवा चाहिँ स्याम्पलिङ इन्टेन्सिटी कति पर्सेन्ट 2% लिने अनि त्यसको आधारमा हामी फेरि के हुन्छ प्लट सङ्ख्या निकाल्ने प्लट टु प्लट डिस्टेन्स निकाल्ने अनि फेरि हामी इन्भेन्ट्री गर्न जाने। ठिक छ पूजा खनाल बहिनी हेलो यो जस्तो 100 मिटर स्क्वायर प्लट साइज लिन किन नमिल्नु मजाले मिल्छ। जस्तो अहिले हामीले पोलमा गऱ्यौँ नि त यहाँ मैले भनेको छु नि यहाँ पोलमा हामीले 100 त लिएको छौँ त हैन र 5.61 मा हेरौँ एकछिन है कता बनायो यहाँ जस्तो यो 100 छ नि यो 5 मा 100 छ 100 मा 5.61 मैले अघि भनेको थिएँ नि त जस्तो चाहिँ यो खसम्ममा यो खसम्म त हाम्रो यो सेन्टर लाइनबाट 5.61 भित्र परेकोलाई जस्तो ट्री बनाउन सक्यो यो भित्र ट्री बनाउन सक्यो। यदि यो बनाउने हो नि फेरि के हुन्छ भने यसको जस्तो अहिले हामीले 500 लिएको भएर एउटा स्याम्पल प्लटको एरिया चाहिँ 0.05 आएको थियो हेक्टर आएको थियो होइन तर यसको 0.01 हेक्टर आउन सक्छ। कुरो त्यति त फरक हो अरू केही फरक पर्दैन त्यसमा। स्याम्पलिङ इन्टेन्सिटी बढाउन पनि सकिन्छ प्लट साइज बढाउन घटाउन पनि सकिन्छ। तर स्ट्यान्डर्ड नर्म्समा चाहिँ के छ अब भनौँ न यो गाइडलाइनले चाहिँ यो फलो गर्नु भनेको हुनाले हामीले यसलाई गाइडलाइन जस्तो चाहिँ यो एनटिएफई गाइडलाइनले छुट्टै भन्छ होइन अनि अर्को के अरे कार्बन गाइड म्यापिङ गाइडलाइन छ त्यसले पनि छुट्टै तरिकाले आफ्नो तरिकाले बनाइरहेको हुन्छन्। तर हामीले गभर्मेन्ट पोलिसी अनुसार चाहिँ गरेको हुनाले यो सामुदायिक वनमा चाहिँ हामीले यसलाई फलो गरेको हो कि यो 500 400 यसलाई हामीले चाहिँ जस्तो 100 मा ट्री गर्छु भने पायो फरक परेन। जस्तो 200 मा ट्री गर्ने 100 मा पोल गर्ने अनि अरू त्यसरी गर्ने भने पनि हुन्छ। स्याम्पलिङ इन्टेन्सिटी बढाउँदा झन् एक्युरेसी राम्रो हुन्छ। त्यो 0.1 र 0.5 चाहिँ प्रिस्क्राइब गरेको मात्रै हो कि त्योभन्दा बढी गर्न सकिन्छ भन्ने कुरा फरक पर्दैन है। सन्देश घिमिरे ठिक छ एकचोटि भन्नु त ल। अब हामी कहाँ पुगेका छौँ हामी यहाँ सङ्कलन गर्ने कुरामा छौँ। अब खण्डको क्षेत्रफल हामीले कति लिएका थियौँ अघि हामी मतलब हामी अहिले चाहिँ खण्ड नम्बर 1 हामी कुनलाई मानेका थियौँ अच्छा खण्ड नम्बर हामी 1 यसलाई मानेको छ 20 हेक्टर रहेछ है खण्ड नम्बर 1 को। खण्ड 20 हेक्टर रहेछ खण्डको क्षेत्रफल 20 हेक्टर लेख्यौँ है। अब भिरालोपन कसरी थाहा हुन्छ नि अब हामीले यो डिएम फाइलबाट गर्ने भन्ने कुरा नि हुन्छ र एउटा हामी सन्टो किलोमिटर अथवा चाहिँ कम्पास सिल्भा कम्पास लिएर गएर पनि हामीले भिरालोपन त्यसको चाहिँ मापन गर्न सकिन्छ होइन। जस्तो कस्तो हुन्छ भने म अलिकति भनिदिइहाल्छु त्यो आउँदै गर्दा म भन्दै जान्छु।
ब्रेक गर्ने भयो नि भनौँ है, म फेरि यहाँ थाहा हुँदैन। सिल्भा कम्पास कस्तो नि भिरालो जस्तो मानौ, यो यस्तो फरेस्टमा हामीले गरे एउटा प्लट यहाँ परेछ मानौ होइन, यो प्लट पर्यो भने अब यहाँनिर बसेर हामीले सिल्भा कम्पास हामीसँग हुन्छ अथवा 100 किलोमिटर यहाँ तल हेर्न सक्छौँ कि यसको यही प्यारलली हेर्दाखेरि यहाँनिर एउटा चाहिँ त्यो सिल्भा कम्पास र सन्टोले एङ्गल बनाएको हुन्छ, त्यहाँ देखिन्छ। अनि त्यो त्यसलाई नै हामीले भिरालोपन चाहिँ भनेर लेखेर ल्याउँछौँ होइन। नत्र हामीले उसमा चाहिँ अहिलेको त्यो डेम फाइलबाट निकालेकै हुन्छ, त्यही फरक परेन। यही हो भिरालो। अहिले चाहिँ लगभग यो सन्टो हामीसँग सबैसँग उपलब्ध नहुने भएको हुनाले अन्दाज गर्ने क्या, अब यहाँ गएर कति हुनसक्छ, कति डिग्रीमा चाहिँ यो भिरालोपन हुनसक्छ भने अन्दाजा गरेर पनि हामीले यसलाई राख्न सक्छौँ। र भिरालोपनमा मैले राखेँ 20 डिग्री राखेँ होइन। अब मोडा कता फर्केको छ त, मोडा हामीले त्यही मोडा पनि जस्तो सन्टो के अरे सिल्भा कम्पास हुन्छ, सिल्भा कम्पास एउटा नर्थ साउथ हुन्छ नि, अब त्यसमा हामीले यहाँ देखाइरहेको हुन्छ अब कतातिर फर्केको छ। जस्तो यहाँ यदि यो मोडाबाट चाहिँ यसो त्यहाँ सेन्टरमा राख्दाखेरि यता र उता देख्यो नि नर्थ इस्ट छ कि नर्थ छ कि भन्ने कुरा हो है। अब यसलाई मैले नर्थ इस्टै राखेँ ल एकछिनलाई। अब भुच्छे भएको छ कि छैन, के छ कसो भन्ने, छ भने छ, छैन भने छैन होइन, अथवा कस्तो छ अवस्था, अन्य केही कुराहरू त्यहाँ छन् भने भेटायो भने ती कुराहरू भर्ने, ती कुराहरू यहाँबाट आयो है। अब बाँकी अर्को अब यहाँनिर आउँछ हाम्रो पुनरुत्पादन भनेको रिजेनेरेसन, स्याप्लिङ र सिडलिङको कुरा भयो है। पोल भन्ने चाहिँ भइहाल्यो, रुख भनेको ट्रीको कुरा भयो। अब यहाँ यो के हो त पुनरुत्पादन, यो बिरुवा लात्रा है। 10 मिटर स्क्वायरभित्र 25, मैले भने नि 25 मिटर स्क्वायरभित्र स्याप्लिङ, 10 मिटर स्क्वायरभित्र बिरुवा। म फेरि पनि भनिदिन्छु, हामीले जस्तो यहाँ थियो, जस्तो यहाँ कति छ 10 भनेको 1.78, योदेखि यो घरमा हेरौँ है 1.78, यहाँदेखि यहाँसम्म यो भित्र भएका जति पनि बिरुवाहरू छन् नि त्यो बिरुवाहरू गन्ने तरिकामा भन्दैछु। यसलाई बिरुवा गन्ने यहाँभित्र। अनि यो चाहिँ के हो त, 25 भनेको यो 25 हो। यहाँदेखि यो चाहिँ 2.82 मिटर स्क्वायर रेडियसभित्र चाहिँ हामीले स्याप्लिङ गर्ने होइन, स्याप्लिङ गर्ने। अब त्यसको चाहिँ सजिलै हामीलाई यहीँ पनि दिएको छ कति त, प्लट साइज 10 मिटर स्क्वायर भनेपछि त्यसको रेडियस हामीलाई थाहा भइसक्यो कति 2.28 रेडियस रहेछ भन्ने कुरा, के होइन सरी 1.78 रेडियस रहेछ भन्ने कुरा। यदि चाहिँ 25 छ भने 2.28 छ भन्ने कुरा चाहिँ थाहा भयो होइन। अब यो भइसकेपछि हामीले के गर्छौँ त भनेर अब क्रम सङ्ख्यामा जस्तो 1 राखौँ है। अब गन्ने कसरी के गर्ने त भन्दाखेरि चाहिँ गन्ने चाहिँ एउटा उ पनि छ कि, जस्तो चाहिँ मानौ अब हामी है अब यो भित्र परेको ल मानौ 1 कति हो, हामीले कति भन्ने थियौँ 1.78 2.82, यो 1.78 को रेडियस होइन त, यहाँदेखि रेडियस चाहिँ 1.78 को। अर्को बाहिरी बनाऊ 2.81 को छैन 82 र 82, यो चाहिँ अर्को रेडियस। अब यो भइसकेपछि यहाँभित्र जस्तो स्पेसिस हेर्ने सबै गन्ने सानसाना। अब कुन साइजको त भन्ने कुरा छ फेरि यहाँ 1 मिटर भन्दा कम उचाइ भएको, 30 सेन्टिमिटर 1 मिटर भनेछ नि, 1 मिटर भन्दा कम उचाइ भएको भन्ने भनेको यहाँ यसले 30 देखि 1 मिटर भन्ने हो। अब कहिले पोलमा नपरेकाहरूलाई यहाँ जस्तो व्यास छ नि, यहाँ व्यास 9.9 सेन्टिमिटर भन्दा तलको यो पनि गनिने हो। यो चाहिँ 30 सेन्टिमिटर भन्दा माथि 1 मिटर भन्दा तलकोलाई चाहिँ हामीले जस्तो यहाँ चाहिँ के छ नि 1 सेन्टिमिटर भन्दा कम हाइट भएको, कम हाइट भएको र 30 सेन्टिमिटर भन्दा सेम भन्दा
बढी हाइट भएको 30 सेन्टिमिटर भएकोलाई चाहिँ हामीले के गर्छौँ यो टोटलमा राख्छौँ त्यही रहेछ हैन त के यहाँ 30 सेन्टिमिटर 1 मिटरदेखि 30 सेन्टिमिटर भनिन्छ नि यो ठ्याक्कै यही भित्र हुन्छ भन्ने हुँदैन के जस्तो यो 30 सेन्टिमिटर 1 मिटर त्योभन्दा 30 भन्दा तललाई के नि त भन्ने कुरा आउँछ नि त्योभन्दा तल पनि यही भित्र राख्ने हो यो भन्नु यसको मतलब यति बुझौँ कि 1 मिटर भन्दा सानो छ भने के नि त यही भित्र रिजनेसन भित्र गर्ने बाँकी ठुलो छ भने के नि त बाहिरकोमा गर्ने यसलाई यसरी बुझ्नु पर्ने भयो के यहाँ चाहिँ जस्तो चाहिँ उचाइ 1 मिटर भन्दा बढी भएको अनि उ चाहिँ के अरे यसले चाहिँ के भन्छ 30 र 1 मिटर भित्र मात्रै व्यास भएको भन्ने भयो त्यो त हुँदैन नि फेरि यो त्यो 22 हुन्छ 30 सेन्टिमिटर भन्दा तलको त 22 हुन्छ हैन त्यो 22 नगरौँ त्यो 22 गर्ने कुरा भएन त्यही भएर के भन्छ यसले यति बुझौँ कि हामीले साइजमा के गर्नु पर्यो त साइजमा के गर्नु पर्छ भने यो के अरे 1 मिटर भन्दा हाइट कम भएको जति पनि छ त्यो गर्नु अनि अर्को चाहिँ यहाँबाट के भने 9.9 कति छ नि है डिबिएसमा 9.9 सेन्टिमिटर सम्म भन्दा तलको 9.9 सेन्टिमिटर डिबिएस टेपले अब यसलाई चाहिँ हामीले जनरल टेपले कन्भर्ट गर्ने भने 2.5 हो कि कतिले चाहिँ मल्टिप्लाई गर्नुपर्छ कि 2.54 इन्टु 9 गरे नि 29.34 भन्दा माथि 34 भन्दा माथि 94 सम्म हामीले पोल हुन्छ 94 भन्दा 93 सम्म 94 भन्दा माथि ट्री हुन्छ र 33 भन्दा तलकोलाई चाहिँ हामीले के मान्छौँ स्याप्लिङ मान्छौँ त्यो स्याप्लिङको चाहिँ हाइट 1 मिटर भन्दा माथि भएको र रिजेनेसन के अरे स्याप्लिङको चाहिँ डिबिएस चाहिँ 33 भन्दा तल भएकोलाई चाहिँ हामीले स्याप्लिङमा राख्छौँ त्यो भनेको के रहेछ त्यो भनेको हाम्रो यो लाथा ल अहिले चाहिँ हामी के गर्छौँ बिरुवा राख्छौँ ल बिरुवा माने त्यहाँ मैले साल पाएँ है साल गन्ने अब यो भित्र सबै गन्ने यो भित्रको चाहिँ यो 1.78 भित्रको 1.78 रेडियस भित्रको चाहिँ जति पनि साल छ अनि सालको कस्तो केस हुन्छ नि कहिले कहिले हामीले एउटा गाँजबाट 6-7वटा निस्किन्छ अथवा 2टा निस्किन्छ 3टा निस्किन्छ नि हैन यसको प्रब्लम आउँछ सबै गर्ने हो यो केही फरक पर्दैन यहाँ सबै गर्ने गाँजभित्र भएको पनि गर्ने बाहिर भएको पनि गर्ने सानो भएको गर्ने कति त 1 मिटरसम्म हाइट भएको लाई चाहिँ 1.78 भित्र परेको सबलाई गर्ने र गनेर मानौँ मैले कति भेटाएँ यहाँ 5वटा भेटाएँ एकछिनलाई 2 अब यहाँ के छ अस्ना भनेको साझै राख है साझ भेटाएँ मैले 2टा 3 टाटरी भेट्यो ल 1 भेट्यो योभन्दा बढी भेटेन मानौँ एकछिन अब यो त बढी लाथ्रा खोज्नु पर्यो लाथ्रा कतिमा खोज्नु पर्यो भन्दाखेरि योबाट सेन्टरबाट 2.82 रेडियसको गोलोभित्र दोरी राखेर हामीले जुन अघि गर्छौँ भनेको थियौँ त्यो भित्र परेका सबै कति त 9.9 उसमा चाहिँ 9.9 भन्दा तलको डिबिएस भएका र 1 मिटर हाइट भन्दा बढी भएका अनि अथवा जनरल टेपले गर्यो भने 33 भन्दा तल डिबिएस भएको के गोलाइ भएको 1 मिटर भन्दा बढी हाइट भएको जति पनि त्यो स्पेसहरू छन् त्यो सबै हामी के गर्छौँ त त्यसलाई ल संख्यामा मैले 5वटा भेटाएँ साझ भेटाएँ अर्को एउटा कुरा के गरौँ भने जस्तो यहाँ 3 ल मैले 4 राखेँ यो टाटरी साल भेट्यो हैन मुख्य गरी हामीले त्यहाँ एकदमै राम्रो खालको काठ हुने खालको अब साज अहिले त्यो भनौँला के अरे सालहरू भयो हैन चिलाउने अब यस्तो खालको भयो नि मानौँ न अब एउटा कुकाठ भन्ने हुन्छ नि कुकाठहरू त कुम्बी हैन कुम्बी पनि तराईले त प्रयोग गर्छन् अनि त्यो नै नभए नि अर्को अब एकदमै त्यो लाठी काठहरू यताउति भन्ने यस्ताहरू आउँछ नि तिनीहरूलाई चाहिँ अन्यमा राख्दा हुन्छ क्या अब त्यो चाहिँ हामीले आफूले त्यो फरेस्टको अवस्था अनुसार चाहिँ कुनलाई मेन मान्ने कुनलाई चाहिँ अदर मान्ने भन्ने कुरा त्यहाँ गएर डिसाइड गरेर गर्दा नि हुन्छ त्यो अदर गर्नु कारण चाहिँ के हुन्छ भने सबै प्लटमा जस्तो मानौँ एउटा 37 सालको कुरा आयो हैन अनि 37 साल विजय साल भनेको एकदम रियर पाइन्छ नि सबै ठाउँमा त पाइँदैन मानौँ एउटा कुनै प्लटमा पर्यो
कुनै एउटा प्लटमा पर्यो तर बाँकी प्लटमा परेन भने क्याल्कुलेसन गर्दाखेरि त्यो सब धेरै निक्लिन्छ क्या। मानव एउटा प्लटमा परेको छ कतै कतै छ तर हामीसँग कटानमा चाहिँ त्यो बढी निस्किन सक्ने अवस्थाहरूले गर्दाखेरि त्यस्ता कुराहरूलाई हामीले अदरमा राख्दियौँ भने चाहिँ राख्न त पर्छ, त्यो इम्पोर्टेन्ट स्पेसिसहरू हुन् तर चाहिँ कम्ती यसले चाहिँ म्यानेज गर्छ। अदरमा अरू त्यो स्पेसिस नकाटिकन अरू स्पेसिस काट्न सकिन्छ अदर राख्दाखेरि। त्यो कुराहरूलाई पनि हामीले ख्याल गरेको अदर राखिदिन्छ है। र अदर मैले 2टा भेटेँ 3टा भेटेँ, अथवा नाम थाहा नभए हुनसक्छ त्यहाँ गएर होइन, नाम थाहा नभएकोहरूलाई अदर राखिदिउँ। चार भयो। अब हाम्रो त्यसको काम सक्यो। अब पोलको काम आयो। अब पोलमा हामी पोलको इन्भेन्ट्री के अरे गरौँ है। के छ केही नबुझेको यता छ भने च्याट बक्समा लेख्दा नि हुन्छ है सबैलाई। मेरो आवाज आइरहेको छैन, रोकिएको छैन, के छ बेला बेला यसो बोल्दै गरौँ है। ल यहाँ अब पोलमा है हामी। अब हामीले के गरौँ त, यो 1.78, यो 2.82, यो 5.61 र यो चाहिँ हाम्रो अब सेप राखौँ न है। सेप पनि छ त्यो हामीसँग। एउटा भयो, मानौँ अब यो भित्र भयो भने अब हेरौँ है त। अब यहाँनिर यो हामीले कति छौँ 1.78, यो के को लागि त हामीले 2.82, 5.61 त्यही छ हैन। फाइभ 5.64 छ, 12.61, 64, 61। यो 64 नै भयो हैन। त्यसपछि अर्को यो 12. ल कति यो यताको यो उताको बुझौँ है अहिले, यो आफै बुझ्यो। ल अब यो भएपछि अब हामीले के गर्यौँ भने यसको हामीले रिजेनेरेसन गरिसक्यौँ, स्याप्लिङ गरिसक्यौँ। अनि यो गनिसक्यौँ हैन। अब गनिसकेपछि अब हामी के गर्छौँ, अब पोलको र ट्रीको काम आयो हो। यहाँ सेन्टरबाट अब अहिले मैले भनिसकेँ नर्थबाट
क्लकवाइज डिरेक्सनमा हो हामी के गर्ने त नर्थबाट क्लकवाइज डिरेक्सनमा चाहिँ यहाँ जति पनि ट्रीहरू हुन्छ नि ट्रीहरू भेट्यो ट्रीहरू यहाँ मानौँ ट्रीहरू छ हैन यो छ भने अब ट्रीहरू के गर्नु पर्छ जस्तो कहिले कहिले एउटा समस्या के भने बोर्डरमा पनि पर्छ क्या एउटा ट्री लगाउनु बोर्डरमै पर्यो ल एउटा बोर्डरमै पर्यो हैन अब यो केसमा अब के अन्त हुन्थ्यो अरे यो यहाँदेखि यहाँसम्म भएका ट्रीहरूको चाहिँ नापजाँच गर्ने त यहाँदेखि यहाँसम्मको के हुन्छ पोल नापजाँच गर्ने अब अहिले हामीले भनिसक्यौँ के 1.3 को 1.3 मिटरको हाइटमा हामीले यसको के गर्छौँ गोलाइ नाप्छौँ गोलाइ नाप्दाखेरि जहिले पनि एउटा एकदमै ध्यान के दियौँ भने जस्तो एउटा ट्री भयो मानौ यो काम गर्दाखेरि यस्तो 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 चाहिँ भनौँ त्यो तलमाथि हुन्छ कि एकदम स्ट्रिक्टली त्यो गोलाइमा चाहिँ त्यो ऊ नअड्काइन के भन्छन् टेपलाई सिधा बनाउने सिधा त्यो विषयमा ख्याल गर्ने कहिले त्यो फोर्कहरुमा कता कता अड्केर चाहिँ बाङ्गो हुने बाङ्गो नाप्ने त्यस्तो नाप्ने हुन सक्छ त्यसलाई चाहिँ ध्यान दिएर अलिकति क्लियरली नाप्ने 1.3 मिटरको हाइटमा के नि यसलाई अब यो डिबिएस निकाल्ने अब एउटा कुरा के छ भने यहाँ हाइट चाहिँ कसरी निकाल्ने भन्ने कुरा आउँछ है हाइट चाहिँ हामीले लगभग अहिले अन्दाज गर्छौं तर अलिकति मुस्किल मेथडहरु पनि म भन्छु पहिला लिनतिर गएर भनौँ है यसको के गरौँ हामीले 1.3 मा चाहिँ के गरौँ त यसको पनि लिग्यौं ल यसको पनि लिग्यौं अनि यो ट्री अब यो बाउन्ड्रीमा परेको पनि ठ्याक्कै बाउन्ड्रीमा पर्छ नि त्यसलाई पनि लिने बाहिर पर्छ भने नलिने तर बाउन्ड्रीमा पर्छ नि लिने यसलाई लिने हैन अब त्यस्तै गरी यहाँ पोलको पनि लिने कतिमा 5.64 भित्र 64 भित्र के रे चाहिँ उसको पनि त्यसै नै लिने पोलहरु पनि लिने है यो पोलहरु पनि लिने र हामीले पोलहरु पनि लिने जस्तो पोलहरु पनि के छ यहाँ सबै छ नि त्यही व्यास कति भन्दा यो अहिले मैले भनिसकेँ धेरैचोटि भनिसकेँ मैले कति फेरि पनि भनिदिन्छु म जस्तो 34 देखि 93 यो जनरल ट्रिपको लागि है यो प्राय जनरलै हुने भएको म जनरलै राखेको छु र 94 भन्दा माथि यो गोलाइ हो फेरि यसलाई डिबिएस न के डिबिएस त हो तर यो डायमिटर नहोइन कि यो डायमिटर हैन तर यो गोलाइ चाहिँ के भन्छ सर्कल के सर्कमफरेन्स के लेखेको हुन्छ के डायमिटरमा चाहिँ अर्को हुन्छ फेरि यो सर्कम यो भन्दा ट्री यो भन्दा तलको के हुन्छ यो स्याप्लिङ र सिडलिङको चाहिँ पुनः रिजनेसनहरु हुन्छन् हो यो तर अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि 29.9 हैन त 29.9 भन्दा माथिको चाहिँ ट्री भन्ने कुरा हामीले यो चाहिँ डी टेपबाट नाप्दाखेरि थाहा पाउनु पर्यो हो यसरी थाहा पाएपछि यो भित्र नाप्ने यदि यो भित्र पर्यो भने के हुन्छ यो पोलमा राख्ने अथवा चाहिँ यो ट्रीमा गयो भने यो ट्रीमा राख्ने यहाँ भित्र ट्रीमा राख्ने अथवा चाहिँ स्याप्लिङ गयो भने मतलब नगर्ने यो भन्दा तलको गयो भने मतलब नगर्ने गन्न पर्दैन केही पर्दैन मात्र हामीले गन्नी त कहाँको यो भित्रको मात्रै गन्नी हो हामीले यताको मतलब राख्नु पर्यो आफ्नो सर्कल मात्रै हेर्ने उस स्याप्लिङको सर्कल सिडलिङ स्याप्लिङ पोल ट्री आफ्नो सर्कल भित्र परेका मात्रै हेर्ने फेरि सर्कल चाहिँ सेन्टरबाट नै राख्ने फेरि यो यसको सर्कल यहाँदेखि यहाँसम्म यसको सर्कल यहाँदेखि यहाँसम्म यसको यहाँदेखि यहाँसम्म यसरी चाहिँ यो भित्र परेकोलाई हामीले के गर्छौँ हामी गर्छौँ अब हाइट गर्ने तरिका है डिबिएस लिने तरिकाहरू अलिकति म भनिदिइहाल्छु डिबिएस लिने अहिले पनि भनिसकेँ मैले अर्को अब डिबिएस जस्तो हामीले के गर्छौँ सम्मो ठाउँ छ भने सिधै हामीले मतलब नगरिकन 1.3 मा गर्यौं हो भिरालो छ भने अप्पर साइडबाट लियौं
लिनिङ ट्री छ भने जस्तो चाहिँ अब हुन्छ नि यस्तो लिनिङ ट्री हुन्छ नि कुनै यता फर्केको कुनै उता फर्केको लिनिङ छ भने कताबाट लिने तलबाट लिने त्यही छ त्यसपछि अर्को अब के छ जस्तो 4 यस्तो खालको आयो यो 1.3 भन्दा माथि पर्यो भने यो दुईटा मान्ने दुईटा ट्री मान्ने तर तल पर्यो भने के भने एउटा यही तल एउटा मान्ने अब बिचमा कुनै 1.3 मै गएर चाहिँ एउटा गाँठो पर्यो भने के भने यताको तलको माथिको लिएर एभरेज गर्ने होइन अब चाहिँ तलदेखि माथिसम्म चाहिँ बट्रेसहरू फर्मेसन भएको छ भने ठ्याक्कै बट्रेसको माथि ठ्याक्कै लिने 1.3 भन्दा माथि त्यहाँ गरेर लिने है अब यस्तो हो 90 भनेको कस्तो भने नि मैले चाहिँ जनरल टेपको कुरा गरे हो क्या प्राय हामी जनरल टेपमा काम गर्छौँ त्यो डायमिटर टेप नपाउन सकिन्छ फिल्मुँदाखेरि जनरल टेप प्रयोग गर्छौँ जनरल टेपको चाहिँ सेन्टिमिटर जुन छ नि त्यो 34 गोलाइ चाहिँ 34 सेन्टिमिटर आयो भने 34 देखि 93 सम्म गोलाइ आएकोलाई हामीले पोलमा राख्छौँ अनि 94 सेन्टिमिटर माथि जति आए पनि ट्रीमा राख्छौँ क्या 95 आएपछि त ट्री भइगयो नि त्यो त 94 सेन्टिमिटर माथि जति आउँछ त्यो ट्रीमा गयो क्या त्यसलाई चाहिँ हामी ट्रीमा राख्यौँ है अब यो भयो है ल यति भएपछि अब के भयो हाम्रो यसरी हामी ल अब अर्को हामी के अब के अरे ट्रीको हाइट हेर्ने तरिका है हाइट चाहिँ हामी अब कसरी गर्छौँ भने नि ट्रीको हाइट नाप्ने तरिका प्राय हाइट चाहिँ यसो हेरेर एउटा अन्दाजा लगाउने भयो यो यति होला यसो कस्तो गर्ने नि यहाँ लट्ठी एउटा सम्झिने 10 मिटर 20 मिटर मानौँ मैले 10 मिटरको लट्ठी राखेको छु यहाँ अनि त्यो 10 मिटरको लट्ठीलाई के गर्ने नि 1 लट्ठी 2 लट्ठी 3 लट्ठी 4 5 यसरी गर्ने जस्तो कति 1 2 3 4 5 50 मिटर भयो भन्ने मानौँ एकछिनलाई है यो 10 मिटरको लट्ठी हामीले राखेर त्यसलाई चाहिँ गर्दै लगेर एउटा हाइट टुप्पोसम्म हाइट चाहिँ जहिले टुप्पोसम्मै लिने हो फेरि है अनि बोलको भन्ने होइन टुप्पोसम्मै लिने यो लिने होइन एउटा अन्दाज गर्ने तरिका भयो अर्को तरिका चाहिँ हाम्रो के हुनसक्छ नि जस्तो सन्टो किलोमिटर सुनेको होला होइन सन्टो भन्छ अरू किलोमिटर अर्को सिल्भा कम्पास योबाट चाहिँ एङ्गलबाट पनि हेर्न सकिन्छ क्या अनि अर्को त्यो सन्टोले चाहिँ के दिन्छ भने मानौँ एउटा चाहिँ ल एउटा ट्री छ है यहाँ बसेर यो यहाँबाट यस्तो खालको चाहिँ ग्राउन्ड छ है यो ट्रीको टप भयो यो हामीले त मेन्सुरेसन पनि पढ्यो अब नपढेको साथी पढ्दै फर्स्ट इयरको साथीहरू चाहिँ पढ्दै पनि हुन्छ होला यहाँ बसेर हामीले एउटा मान्छे बस्यौँ र यहाँबाट एउटा सन्टो लिएर हामीले के गर्यौँ नि यसको टप हेऱ्यौँ टप एङ्गल निकाल्यौँ एउटा अर्को यसको के हुन्छ यो हेर्छौँ यसको एङ्गल निकाल्छौँ हो यहाँदेखि यसको एङ्गल निकाल्छौँ है अनि यसको डिस्टेन्स त हामी नाप्न सक्छौँ नि यस्तो डिस्टेन्स नाप्न सक्छौँ होइन यसरी यो एङ्गलबाट पनि एउटा निकाल्न सकिनुहुन्छ तल माथिको अथवा माथिको जताको नि अर्को के पनि हुन्छ नि त सन्टोले चाहिँ एउटा के गर्छ नि मानौँ यहाँ एउटा ट्री छ सिधै यहाँ 15 अथवा 20 मिटरभित्रको दुरीमा गएपछि 15 to 20 मिटरको डिस्टेन्समा गएपछि चाहिँ के हुन्छ नि यसले चाहिँ त्यहाँ एउटा रिड हुन्छ क्या त्यो रिडरले डाइरेक्ट यसको चाहिँ टप हाइट पनि निकालिदिन्छ त्यो पनि रिड गर्न सक्छ है यस्तो केसमा चाहिँ हुन्छ तर के हुन्छ नि यो केसमा चाहिँ त्यो डाइरेक्ट नहुन सक्छ क्या यो सम अफ केसमा चाहिँ 10-15 देखि 20 मिटरभित्र उता गयो भने यो हाइट निकालिदिन सक्छ त्यसले होइन तर यी केसहरूमा अथवा चाहिँ यो माथि परेको केसमा होइन ट्री माथि परेको केसमा यस्तो केसमा चाहिँ अलि नहुन सक्छ यसमा चाहिँ हामीले एङ्गलबाट निकालेर चाहिँ त्यो ट्रिगोनोमेट्री फर्मुलाबाट चाहिँ यसको हाइट निकाल्ने एउटा त्यो पनि हुन्छ अर्को चाहिँ हामीले अन्दाजै प्राय हामी यो सबै के अरे इन्स्ट्रुमेन्टहरू नहुने हुनाले हामी हाइट चाहिँ अन्दाजा लगाएर चाहिँ निकाल्छौँ है अब हाइट निकालिसकेपछि अब त्यहाँनिर एउटा के हुन्छ भनेर भन्दाखेरि जस्तो यहाँ चाहिँ गुणस्तरको कुरा हुन्छ यो पोलमा चाहिँ गुणस्तरको मतलब हुँदैन होइन तर त्यहाँ राख्छन् कि के छ नराख्नु हुन्छ गुणस्तरको पोलको त्यहाँ गुणस्तरको देखाएन कि हटाएको जस्तो लाग्छ मलाई यो मार्गदर्शनमा छैन तर त्यो ट्रीको चाहिँ गुणस्तर आउनुपर्छ अब के गर्छौँ हामीले प्रजाति हामीले त्यहाँ के भेट्यौँ त ल साल भेट्यौँ सेन्टिमिटर हामीले त अहिले हामीले उसमा गरेका छैन है अब यो डिबिएस टेप हामीसँग छैन
हामीसँग डिबिएस टेप नभएपछि हामीले बिहा छैन। यहाँ के लेख्नु पर्यो भन्दाखेरि पहिल्यै गोलाइ भनेर लेख्नु पर्यो। गोलाइ भनेकोमा जेआरटिएस गर्थ, हामीसँग गर्थ मात्रै हुन्छ है, ब्यास हुँदैन। त्यहाँ हामी त नर्मल टेपबाट गएका छौँ। त मानौँ 120 आयो गर्थ हो, उचाइ चाहिँ मैले अन्दाज गरेर राख्दिएँ यसलाई 12 मिटर है। अब गुणस्तर कसरी गर्ने त? अब गुणस्तरको कुरा छ यहाँ। अब म गुणस्तरको देखाउँछु। त्यो गुण सबै अब यो कुराहरू त यो मार्ग गाइडलाइनमै छ, म गाइडलाइन पठाइदिन्छु, त्यसमा हेरेर यहाँ गुणस्तरको कुराहरू छन्। हामी एनालाइसिस भोलि एक्सलमा एनालाइसिस चाहिँ भोलि गर्छौँ। आज चाहिँ हामी यो पढ्ने काम मात्रै हुन्छ, बस धेरै छैन। अब सकिन लागेको छ है। यहाँ छ ल, यहाँ गुणस्तर भनेको छ नि, यो ग्रेड ए, ग्रेड बी र ग्रेड सी, यो हामीले एनालाइसिस गर्दाखेरि चाहिन्छ है। जस्तो मैले यहाँ भने अब ट्री छ नि, हामीले एउटा ट्री बनाएको थियौँ। हामीले एउटा ट्री बनायो भने त्यो ट्रीमा होइन, सरी, जस्तो यहाँ सामान्यतः राम्रो सोझो काठ भएको रुख भनिन्छ। यस्तो काण्ड भएको रुखबाट 6 फिट लम्बाइका 3 वा सोभन्दा बढी गोलिया काठ प्राप्त हुन सक्ने। राम्रो हाम्रो त्यो ट्रीको हुने बित्तिकै हामीसँग कति 29.9 अथवा 30 सेन्टिमिटर के अरे सेन्टिमिटर भन्दा बढी डिबिएस के अरे डायमिटर भएको अथवा 94 सेन्टिमिटर भन्दा माथि गर्थ भएको ट्रीलाई मान्यो। त्यो भएको तर 6वटा लम्बा 6 फिटको 3वटा गोलिया निक्लिन्छ भने त्यो के हुन्छ? फर्स्ट ग्रेड। त्यसमा धोधसोध हुनु भएन, यसो हेर्दाखेरि पनि थाहा हुन्छ होइन। माथि कुनै फोर्कहरू बनेको हुनसक्छ, त्यस्तो नभइकन सिधाबाट अथवा चाहिँ फोर्कबाट अथवा 2वटा हाँगा छुटेर गएकोबाट पनि त्यही साइजका 6 फिट लम्बाइको 3 वा सोभन्दा गोलिया निकाल्न सक्नेलाई हामीले ग्रेड 1 राख्छौँ। अनि त्यो जस्तो 6 फिटको लम्बाइको 2वटासम्म निकाल्ने, 2वटासम्म भयो भने के हुन्छ? बी ग्रेड है, 6 फिट गोलाइको। अनि बाँकी चाहिँ हामी सिधै कतिमा राख्छौँ? सी ग्रेडमा राखिदिन्छौँ है। भनेपछि के रहेछ त? हामीले निकालेकोलाई पोलको गर्दा कसरी गरिन्छ? यस्तो छ, पोलको चाहिँ नगरे पनि हुन्छ कि, पोलको छैन, त्यो गर्नुपर्छ भने छैन। पोलको पहिला थियो, पछि हटाएको यो। पोलको गुणस्तर ननिकाल्दै हुन्छ। मार्गदर्शनले पोलको चाहिँ छैन कि, पोलमा हामीले 6 फिट लामो त्यो बराबरको त्यही 6 फिटकै निकाल्ने भन्ने हुन्छ होइन। अब मान्ने हो भने, तर 6 फिटको चाहिँ पोल त ठ्याक्कै आउँछ भन्ने हुँदैन त। माथि गएपछि चाहिँ त्यसको त्यही बराबरको चाहिँ नआउनु पनि सक्छ। त्यही भएर पोलको चाहिँ गुणस्तर चाहिँदैन। हामीलाई अहिले एनालाइसिस गर्दा पनि चाहिँदैन। पोललाई नगरौँ, ट्रीलाई मात्रै गरौँ है। अब मैले अब ट्रीलाई जस्तो गरौँ न, ट्री हेरेका छौँ होइन, एकदम एकछिन है, मेरो फोन आयो। अब के अरे ट्रीको ठुलै गरौँ है। अब जस्तो म यहाँ ट्रीमा मैले भने नि, यसको कति? एउटा किन्डा, 2टा किन्डा, ल 3टा किन्डा आयो। 1 2 3 सर्लक्क परेको छ, कुनै धोधसोध छैन, एकदमै चाहिँ हाँगाहरू नि अलि माथि छ, फोवर छैन भने एकदम राम्रो बोल्ड चाहिँ एउटा 3टा 6 फिटको 3टा निस्किन्छ भने हामीले यसलाई ए ग्रेड, अथवा 2टा निस्किन्छ भने बी ग्रेड, निस्किँदैन भने के हुन्छ? हामी सी ग्रेड दिन्छौँ है। अब
सी ग्रेड भयो, अब भर्दैछौँ हामीले होइन। हामी यहाँ भर्दैछौँ। ल अब मानौँ मैले यसलाई गुणस्तरको चाहिँ यो कति हुनसक्छ यसो हामीलाई गुणस्तर मैले यसलाई बी राख्ने ल है, बी भनेको 2 है। अब यो पोलमा रहेछ, यो पोलमा परेन, यो मैले ट्रीको काम गरिरहेको छु, सरी है। यो ट्रीको गर्दाखेरि यहाँ कति हुन्छ नि, ल 90 मात्रै राखौँ न यसलाई 90 राखौँ न, 12 मिटर त आइहाल्छ, यसलाई परेन। अब ल साज आयो, साज मैले 40 को भेटाएँ होइन। यसलाई यसो हेरेर त्यही अनुसार 10 मिटर राखेँ। र अन्य अदर आयो, अब सबै स्पेसिस राख्ने, यहाँ साज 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 साल साल सबै नै हुनसक्छ है यसमा चाहिँ, जस्तो सालै साल, साझै साज अथवा जे छ सबै राख्ने। यहाँ सब जति छ त्यहाँ ट्री त्यो एरियामा के अरे साल उसको पोल त्यो सबै यहाँ राख्ने। मैले अदर राखेँ, मैले यहाँ चाहिँ तोडेर राखेँ। र यसलाई चाहिँ ल 80 राख्ने, यसलाई मैले ल 12 नै राखेँ होइन। अब यस्तै गरी ट्रीलाई राख्यो, ट्री मैले त्यो भित्र पर्ने 12.64 भित्र पर्ने के अरे 61 भित्र पर्ने चाहिँ र मैले सालै राखेँ होइन। अब यसमा चाहिँ 150 हाइट हेरेर राखेँ 15 मिटर के 15 मिटर। पछि गुणस्तर हाइट चाहिँ हामीले मिटरमा राखौँ है, सेन्टिमिटर व्यास भयो है, यहाँ गर्थ यहाँ पनि राखौँ। ल गुणस्तर यसलाई मैले बी राखेँ, यो हाम्रो गर्थ अहिलेलाई त्यो भयो। अब यसमा चाहिँ अब यस्तै सालै आयो अर्को एउटा, यसको चाहिँ ल मैले त्यहाँ 200 भेटाएँ होइन। 17 मिटर राखेँ, यो ए क्लासमा भेटेँ है। यो हामीले साज भेट्यौँ अरे मानौँ है, 250 18 मिटर, यो ए गेट एउटा साल पनि भेट्यो, यो साज भेट्यो। अर्को ल मानौँ हामी 120 राखौँ, अनि यसलाई चाहिँ हामी 15 राखौँ। ल यसलाई चाहिँ हामी सी ग्रेड राखौँ है, यसबाट केही पनि नआउनु पऱ्यो। ल यस्तै तरिकाले हामीले के गर्यौँ त भन्दाखेरि हामीले त्यहाँको एउटा रुख के सक्यौँ, केही छ यसमा नबुझेको छ नि, पोलको ग्रेडिङ गर्न परेन क्या, मैले भनिसकेँ नि त। पोलको ग्रेडिङ चाहिँ नगरे नि हुन्छ, पोलको ग्रेडिङ हामीलाई आवश्यकता पर्दैन एनालाइसिसमा है। हामी त्यहाँ एनालाइसिसमा पनि कुरा गर्छौँ यो कुराहरू, म बुझ्यो नि निर्मल चौधरी। अहिले पोलको एनालाइसिस हामी उसमा पनि गर्छौँ है, एनालाइसिस गर्दाखेरि पनि हामी त्यो एक्सेल सिटमा एनालाइसिस गर्दाखेरि त्यहाँ पनि कुराहरू अहिले यहाँ राख्नु परेन है त। ल अब हामीलाई यो के सक्यो हामीले, के अरे सिडलिङ स्यापलिङ ट्री पोलको ल हामी काम सिद्धायो। अब हामीले यहाँनिर कुरा हुन्छ क्या, वन प्रजाति अनुमान प्लट्स। अब 100 मिटर स्क्वायर भित्र भनेपछि 100 मिटर स्क्वायर भनेको कति त, यहाँ हामी भनेको थियौँ न 100 भनेको 5 यहाँ हामीले पोल गरेको थियो नि, यो 5.61 को थियो नि, यो 5.61 भित्र यो पोल साइजको भित्र चाहिँ हामीले के राख्छौँ भन्दाखेरि त्यो भित्र मात्रै अन्य गैर काष्ठ वन पैदा तिनीहरूको अनुमान भने चाहिँ जस्तो घाँस दाउरा पत्कर कति आउन सक्छ आफैले हेर्ने हो त। जस्तो दाउरा पुनरुत्पादनबाट मात्र दाउरा कति आउन सक्छ त यसो अन्दाज लाउने, भारीमा आउँछ नि त्यो भित्र मात्रै यसो हेर्ने। त्यहाँ के अरे झिँगा बिङ्गाहरू हुन्छ नि, त्यो झिझा पिजा त्यस्तो छ भने अब जस्तो मैले 2 भारी राखिदिएँ होइन, सबै प्राप्त गर्दाखेरि चाहिँ ल त्यहाँ 2-3 भारी आउला अरे, तर उचितले काट्दाखेरि 1.5 भारी आउला अरे होइन। अब रोटेसन समय कति हुनसक्ला भन्ने कुरो यो अब ठ्याक्कै रोटेसनको हिसाबमा जाने हो, यसलाई चाहिँ नराखौँ अहिले। अनि घाँस कति भारी निक्लिन्छ होला, 1 भारी आउला अथवा चाहिँ 3 भारी आउला होइन। अनि उचित हिसाबले काट्दा 5 भारी आउला, के 2 भारी आउला, 1 भारी आउला भनौँ न यता। पत्कर सोझा कति आउन सक्छ, 5 भारी आयो, त्यहाँ हेर्ने त्यो चाहिँ त्यो भित्र 4 राखौँ होइन। बाँसहरू छ कि छैन, बाँस छ भने कति परेन त्यो पोलमा, बाँस परे भए लेख्ने नपरे छोड्ने, अन्य केही त्यस्तो निकाल्न सकिने कुराहरू छ भने
ती कुराहरू पनि यहाँ लेख्ने। अनि कैफियतमा केही त्यस्तो भेटेछ, केही यो विषयमा केही कुराहरू यस्तो गर्दा जस्तो चाहिँ सुकेका चाहिँ स्याप्लिङहरू बढी भेटेको, अथवा चाहिँ के भन्न बाङ्गटिङमा भएको कुकाठहरू यस्तो वाला स्याप्लिङ भेटेको यस्ता के छन् होइन, ती कुराहरू यहाँ लेख्ने। अनि अब यहाँ चाहिँ जैविक विधि दृष्टिकोणले नै महत्त्वपूर्ण केही कुराहरू त्यहाँ चाहिँ जस्तो चाहिँ जस्तो भन्छ नि अब एनिमल होइन, कुनै चाहिँ। अनि यसमा हामीले ल्याउँथेर अर्को के पनि लिएर आउँ भने एनटिएफपी पनि लिएर आउनुपर्छ है। यहाँ जैविक विधि मतलब एनटिएफपी कुराहरू अनि सबै कुराहरू के त्यहाँ भएको चाहिँ एनिमल बायोडाइभर्सिटी जति पनि कुराहरू छुटेको कुराहरू छन् यहाँ सट्ट लेखेर टिपेर लिएर आएर एउटा हामीले कम्प्लिट फर्म कहाँबाट त्यो प्लटबाट ल्यायौँ। यही हो हामीले त्यो प्लटबाट चाहिँ गर्ने इन्भेन्ट्री नै यति नै हो। अब यसरी प्लटबाट आइसकेपछि सबै एवं रीतले हामी के गर्छौँ त भन्दाखेरि हामी वनको इन्भेन्ट्री सबै प्लटमा अहिले मैले बनाएको थिएँ नि प्लट होइन, हामी यो सबै प्लटको चाहिँ तथ्याङ्क विश्लेषण तथ्याङ्कहरू लिएर आउँछौँ। यसरी हामी तथ्याङ्क यो सङ्कलन फारम भरेर हामी तथ्याङ्क लिएर आउँछौँ। अनि लिएर आइसकेपछि हामी बल्ल अनि हामी कहाँ जान्छौँ भन्दाखेरि अनि चाहिँ बल्ल हामी एक्सेल सिटमा काम गर्न जान्छौँ। अब म अहिले यो पठाइदिन्छु। एक्सेल सिटमा जानको लागि चाहिँ हामीले यो कुरा के जान्न पर्छ भने अनि यही फर्मुला छ क्या, त्यो एनालाइसिस गर्ने फर्मुलाहरू यही छन्। यिनै फर्मुला लगाएर हामीले एक्सेल सिटमा बनाउने हो। अनुसूचीहरूमा छ जस्तो यहाँ छ। अब यी विषयहरूलाई लगाएर चाहिँ हामीले एनालाइसिस कसरी गर्ने त भन्ने विषयमा चाहिँ यो सबै यहाँ भएका फर्मुला प्रयोग गर्दै एनालाइसिस गर्ने हो जति पनि यहाँ छन्। अब यहाँ कति कुन खण्डमा कति जम्मा रुखको सङ्ख्या कति हुनसक्छ के हुनसक्छ यी विषयहरूमा हामी भोलि बहस गर्छौँ। आजलाई चाहिँ हामी यतिलाई नै टुङ्ग्यौँ। भोलि चाहिँ हामी के गर्छौँ, आज म यो सबैलाई पठाइदिन्छु। सबैले एकचोटि राम्रोसँग यो मार्गदर्शन अध्ययन गरौँ र अध्ययन गरेर यो मार्गदर्शनमा भएका फर्मुलाहरू जति पनि छ आज मैले गरेका सबै राम्रोसँग हेरौँ। अनि हेरिसकेपछि भोलि हामी चाहिँ अब अनि डाटा मैले यहाँ पाएको छैन कुन चाहिँ सामुदायिक वनको डाटामा गर्ने हो उतैबाट पठाएको हो भने त्यसमै गरिदिन्छु। नभए मसँग भएको डाटा प्रयोग गरेर भोलिबाट हामी एनालाइसिस चाहिँ एक्सेल सिटमा एनालाइसिस गरेर अनि पर्सि हामी त्यसलाई चाहिँ कसरी चाहिँ उसमा राख्ने होइन, वर्ड फाइलको हुन्छ नि हामीसँग त्यो ओपीमा कसरी एडजस्ट गर्ने भनेर पर्सि सिकाएर अनि गरौँला। के छ? हेलो रुबिना, विशाल भाइ, हेलो हेलो। कोही छैनन् क्या साथीहरू? हेलो, हुन्छ त हुन्छ, आजलाई यति नै गरौँ होला। के छ अरू केही छ? अब यसमा नबुझेको कुराहरू के छ भने आजसम्मको नबुझेको कुराहरू छ भने सोधौँ। आजलाई यति गरौँ है त। हुन्छ त हुन्छ। कहाँ गयो त सबै टोलीहरू? गीत बजाउने हो ए सुदीप, के गरिरहेको नि यहाँनिर यो? ए सुदीप, एकछिन गीत बन्द गरौँ त साथीहरू। कस्तोबाट हो? गीत बजाउँ न। निर्मल सर पनि देखियो त यहाँ बल्ल बल्ल। होइन सर, म त छु अगाडिदेखि नै छु। जो अगाडि देखायो नि के हो यार चाहिँ बेपत्ता। अनि यो एउटा काम गरौँ भने सुनिरहेको छु। सुन न, हजुर
यो माइक चाहिँ सबैलाई आफै ह्यान्डलिङ गर्न दिउँ कि यताबाट ह्यान्डलिङ नगर उनीहरूले केही सोध्न मन लाग्यो भने बिचमा यो एकरो बोले मात्रै हुँदो रहेछ क्या यस्तो त्यो- अस्ति अस्ति त्यो यस्तो थियो अब आज केटाले चाहिँ ह्यान्डल गरिदिनु पर्थ्यो अस्ति अस्ति त्यो जिआइएसको उमा चाहिँ लास्टै क्वेसन हुन्छ नि त मान्छे थोरैमा कन्फ्युज भइहाल्छ त्यही भएर एकदमै उ भयो अप्ठ्यारो भएर माथि कन्ट्रोल गर्ने गरे हो अनि क्वेसन चाहिँ यो उमा राख्ने च्याट बक्समा राख्ने गरे हो तर भोलिदेखि आजदेखि त खोलिदिँदा हुन्छ खोइ केटाहरूले त्यति यस्तो के यसो के भयो भने एकचोटि अनम्युट गर्छन् अनि बोलेर म्युट नै नगरिदिएपछि त अनि डिस्टर्ब आएको गर्छ के त्यही भएर कसैलाई के सोध्नु मलाई त ह्यान्ड रेज गरे भयो नि त अनि खोलिदिइहाल्छौँ हामी ठिक छ कङ्ग्रेस कुरा नि ठिक छ एकचोटि अनम्युट गरे चाहिँ छोडिदिन्छ अनि त्यो बाहिरको आवाज आएर डिस्टर्ब हुन्छ अरूले सुन्दैन अहिले चाहिँ सबैलाई अनम्युट गर्दा नि त कमरेडहरू कोही बोल्न इच्छा छ कि अहिले त अनम्युट त छ त ए माथि के क्वेसन रहेछ त सर के हो माथि पूजा खनालले क्वेसन राखेको रहेछ भने त्यही त मैले भनिरहेको छु त भइसक्यो छलफल क्वेसन हेर्दै म भन्दै गइरहेको छु ए सक्यो त आजलाई आजलाई सक्यो यार भोकै सुक्यो यार भोकै हो यहाँ मेरो सेयर बजारमा पैसा घटेर तनाव भइरहेछ यार यहाँ 13-14 जना मान्छे छन् हौ दाइ अझै हल्ला नगरौँ हो र अझै 14-15 जना छ नि त रजनीश रहेछ